नमस्कार सबैजनामा पाँचौँ अङ्कको लागि हामी जुटिसकेका छौँ। आजका प्रमुख अतिथि कवि मनु मञ्जिल हुनुहुन्छ। आज कवि मनु मञ्जिलका कवितामाथि उहाँको विचार र उहाँको विश्वास सुन्नेछौँ र 15जना कविहरू हामीसँग तयार हुनुहुन्छ। गएको अङ्कमा जस्तै 5वटा पहिला कविता सुन्छौँ। 5वटा कविता सुनिसकेपछि आजका प्रमुख अतिथि कवि मनु मञ्जिलले आफ्नो कवितामाथिको विचार र विश्वास कतिवटा मुद्दामा उहाँ बोल्नुहुन्छ। एउटा मुद्दा, दुईटा मुद्दा, तीनटा मुद्दा उहाँले 3 पटक टाइम पाउनुहुन्छ र अन्तिममा उहाँले एउटा कविता पनि पढ्नुहुन्छ। अब सुरु गर्दाखेरि मसँग लिस्टमा अल्फाबेटिकल अर्डरमा लिस्टमा हुनुहुन्छ अंशु खनाल। उहाँ हुनुहुन्छ नेपालगञ्जबाट। पहिलो आजको 5औँ भर्चुअल जुम कवि गोष्ठीको पहिलो रचना हामी उहाँको सुन्छौँ। मेरो कविताको शीर्षक छ धुवाँ। कविता यसरी सुरु हुन्छ। एउटा पुरानो घर छ, घरभित्र छ अँध्यारो भान्सा कोठा, जसको भित्ता कालो भइसकेको छ। त्यही तल ढुङ्ग्रोलाई मुखमा जोडेर समय जस्तै फाटेकी मेरी श्रीमती फुकिरहन्छे चुलो। दाउराहरू काचा भएर हो या भएर हो दाउराहरू चिसो, चुलो बल्दै बल्दैन, मात्र निस्किन्छ धुवाँ। ती धुवाँहरू गुजुल्टिँदै पुग्छन् उसैका आँखाहरूसम्म र झर्छन् आँसुका थोपाहरू, जसले झन् भिजिरहेछ दाउरा र झन् निस्किरहेछ धुवाँ। यता सहरमा छ एउटा चिटिक्कको कोठा, चिटिक्कको रेस्टुरेन्ट, जहाँ केही आफ्नै उमेरका साथीहरूसँग हुक्का चुस्दै रमाइरहेछ मेरो छोरा र उडाइरहेछ अनेक फ्लेभरका धुवाँहरू। तपाईँ देख्न सक्नुहुन्छ उसले ओठ चुच्चो पारेर धुवाँहरूमा देखाएको कलाकृति। ऊ आफैले बनाएको गोलो चेप्टो धुवाँहरू देखेर आफै मक्ख छ। यता मलाई भर्खरै पुर्याइएको छ आर्यघाटमा। जहाँ भर्खरै बनेको छ दाउराको चाङमाथि एउटा चिता, जसमाथि मलाई राख्ने तयारी हुँदैछ। म जलिसकेपछि धुवाँ हुनेछु अवश्य, तर धुवाँ भएर म कहाँसम्म पुगुला? छोराको ओठसम्म या श्रीमतीको आँखासम्म? धन्यवाद। नेपालगञ्जबाट उहाँ हुनुहुन्थ्यो। भर्खरै हामीले उहाँको कविता सुनिसकेका छौँ। हामी फटाफट कविता श्रवणमै जानेछौँ। यस पछाडि अमृता स्मृति हुनुहुन्छ। म आज नयाँ कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ गिड। मेरा दुवै आँखा ढाकेर मुटु सिरिङ सिरिङ हुने गरी मस्तिष्कमा तुफान आए जस्तै मेरो आँगनमा ठिङ्ग उभिन आइपुग्ने तिमी को हौ? मैले लेखिरहेको कविता देखेर हाँस्ने, मेरो चाल ढाल र नृत्यको उपहास गर्ने, शरीरका रौँहरू ठाडा ठाडा हुने गरी अविछिन्न अँध्यारो अलाप गर्दै मेरो दैलोमा उपस्थित तिमी को हौ? टिठ लाग्दो आँखाले हेर्दै मुटुको कुनालाई छोएर बग्न कुन वेदनाको धुन बजाइरहेछौ? वर्षौं पुरानो घाउ बोकेर मलम छ भन्न आइपुग्ने तिमीलाई चिनिन नि। म तिमीले लेख्दा लेख्दै छाडेको आधा कथा, आमाको शरीर छोप्दा छोप्दै च्यातिएकी गुन्यु, तिमीले भुलेको एउटा गन्तव्य, छातीमाथि बुटको बर्सातले निथ्रुक्क, म आँसु काली खुम्चिया धुरा बिकुलेक। बाँकी छ कि संवेदना, बाँकी छ कि राष्ट्रियता, बाँकी छ कि इमान सोच्दै तिम्रो मझेरीमा झरेकी, गिद्धे आँखाको शिकार बनाइएकी म कलियुगी द्रौपदी। घरी वारीबाट घरी पारीबाट बलात्कृत म लिपुलेक लिम्पियाधुरा काला पानी, सुस्त सुस्त खिया लागिरहेकी सुस्ता। प्रत्येक रात मेरो चिर हरण हुँदा तिमीलाई ऐठन हुन्छ कि हुँदैन हेर्न आएको थिएँ। तिम्रो छाती कतिको फराकिलो छ छाम्न आएको थिएँ। तिम्रो शिर कतिको उच्चो छ नाप्न आएको थिएँ। के थाहा मलाई शिर छुट्टिएको गिड हेरेर फर्कनु पर्छ। धन्यवाद। तपाईको यो कवितालाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट। हामीले यसपटकदेखि जुम कवि गोष्ठी नामलाई त्यो अलि संकुचित भयो। हाम्रो गणेश श्रमणले सल्लाह दिनुभएको थियो भर्चुअल
साहित्य गोष्ठी नाम राखौँ भन्ने उहाँले सल्लाह दिनुभयो। त्यसै अनुसार यो हामीले जुन गोष्ठीलाई परिवर्तन गरेर साहित्य गोष्ठी बनायौँ। तेस्रो कविता सुन्नको निमित्त म अनुरोध गर्छु एसके निधान सरलाई। उहाँ मकवानपुरबाट हुनुहुन्छ। नमस्कार सबैजनालाई, सबैलाई नमस्कार। सबै राम्रा राम्रा कवि उपस्थित हुनुभएको छ। सबैको कविता सुन्ने मन छ र पनि प्रमुख अतिथि भएको भएर शत्रु र सरकार मलाई केही भन्नु छ, कविता सुन्ने मेरो चाहना हो। अब उहाँले के सुनाउनुहुन्छ उहाँको कुरो। र मैले यति बेला एउटा कविता पढ्दैछु प्राप्त समयअनुसार। मेरो कविताको शीर्षक छ तुरुप। कविता तुरुप यसरी सुरु हुन्छ। सुरतको बादशाह लिएर दाउ कुरिराखेको थिएँ, सुरतको बादशाह लिएर दाउ कुरिरहेको थिएँ। सरकारले सुटुक्क फाले दुवाको तुरुप र सर्लक्कै छोडिदियो आशा, भरोसा र सपनाको संसार। ठिक्क म पत्तै नपाई फेरि चिप्लिएँ। अचेतावस्थामा कोतरिएका चिथोरिएका आफ्नै आला घाउहरूबाट तप तप खसेका रक्त थोपाहरूको आवाजले जब बिउतायो, सिंह दरबार मेरै अगाडि थियो। उफ, कस्तो कुरूप वेशभूषा! समाजवादको चप्पलमा सामन्तवादको फिता, समाजवादको चप्पलमा सामन्तवादको फिता, गणतन्त्रको सुरुवालमा राजतन्त्रको इजार, बौद्धले भोटोमा निरङ्कुश तुना, टाउकोमा सूर्य फोर्दै गरेको हतौडा, तारा काट्दै गरेको हँसिया, टुप्पीमा झुन्ड्याइएको ब्यानर, विश्वभरिका मजदुर एक हौ। सिंहदरबार मेरै अगाडि थियो। छ्या, कस्तो हिंस्रक मन! पेटीमा धसमस्स बसेर सिंहदरबारले खाजा अर्डर गर्यो। आमाको मुटुको मोमो, आमाको मुटु कलेजोको मोमो, बाको आन्द्राको चाउमिन, छोरीको गिदीको चटनी, हजुरआमाको रगतको मही। प्रिय पाठक, माफ गर्नुहोला, सिनो पल्चिएर डुङ डुङते गनाएको सरकारी दुर्गन्धले शब्दहरू हतार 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 भागिरहेका छन्। म सिङ्गो कविता लेख्न पनि सकिरहेको छैन र पनि अन्तिम पटक सम्हालेर सोध्दैछु। छ्या, कस्तो भरम पढाएर हुर्काए, नेपाली हामी रौला कहाँ नेपालै नरहे। छ्या, कस्तो भरम पढाएर हुर्काए, नेपाली हामी रौला कहाँ नेपालै नरहे। कसम मै नरहे मेरो देश कसरी रहला। अब चाल्नै पर्ने भयो सुरतको बादशाह जदौ। अब चाहिँ हामी सुन्ने तयारीमा रहेका छौँ, चितवन जाने तयारीमा छौँ। कविता पढ्नको निमित्त अनुरोध गर्छु गणेश शर्मा सर। धन्यवाद। म चितवन भरतपुर कविडाँडाबाट गणेश शर्मा। सबै सम्पूर्ण साथीहरू र अग्रज कविहरू सबैलाई नमस्कार, स्वागत छ। विशेष गरी आज यो भर्चुअल कवि गोष्ठीमा हामीहरू जोडिरहेका छौँ र आजको यो सन्ध्यामा आदरणीय कवि मनु मन्जिललाई हामीले अग्रज र अतिथिको रूपमा पनि पाएका छौँ र सम्पूर्ण नेपालभरि छरिएका साथीहरू पनि आज नेपालगञ्जदेखि टाढा साथीहरूलाई पनि हामीले देखिरहेका छौँ। कविताको शीर्षक छ देश कसलाई चाहिन्छ। पछिल्लो समयमा राष्ट्रियताका विषयमा पनि धेरै कुराहरू पनि भए। राष्ट्र र राष्ट्रविहीन समाजको बारेमा पनि केही पछिल्लो समयमा केही लेखहरू पनि हामीले पढिरहेका छौँ। यस्तै सन्दर्भसँग मिल्ने अलि पहिले लेखिएको यो कविता म आज वाचन गर्न चाहन्छु। देश कसलाई चाहिन्छ। खेतमा काम गर्दै गरेका एक किसानलाई सोधे, खेतमा काम गर्दै गरेका एक किसानलाई खेतमै गएर सोधे, दाइ तपाईलाई देश चाहिन्छ। उनले थकित स्वरमा बिस्तारै भने, भाइ हामीलाई त अलि धारिलो हँसिया चाहिन्छ, राम्रो बिँड भएको कोदाली र चपरी फर्काउने हलो चाहिन्छ, अचेल गाउँमा गाई पाल्नै छाडे अलि राम्रा बलिया गोरु चाहिन्छ, जोत्नलाई अरू के भनौँ र भाइ। ठेला धक्कल्दै गरेको चालकलाई सोधे,
ठेला धक्कल्दै गरेको चालकलाई सोधे, दाई तपाईँलाई देश चाहिन्छ? उनले सुस्केर हाल्दै र टोपीले पसिना पुस्दै भने, खै सधैँ बजार खुलोस्, खै सधैँ बजार खुलोस्, सधैँभरि भारी बोक्न पाइयोस्, यसैका भरमा घरका केटाकेटीलाई मुखबुजो लगाउन पाइयोस्, बन्द हडताल नभइकन यसरी नै काम गर्न पाइयोस्। यस्तै हो बाबु। उकालोमा भारी बोक्दै गरेको भरियालाई सोधे, दाई तपाईँलाई देश चाहिन्छ कि नै? निधार खुम्चाउँदै उनले भने, भाइ मलाई त यसरी हिँड्दा बाटोको ठाउँ ठाउँमा चौतारी चाहिन्छ, पानी खाने धारो चाहिन्छ र टेक्ने एउटा दह्रो लौरी चाहिन्छ। विद्यालयबाट फर्कँदै गरेका एक शिक्षकलाई सोधे, सर साँच्चै भन्नुहोस् त देश चाहिन्छ कि चाहिँदैन? अनौठो मान्दै उनले भने, देश त चाहिने हो बाबु, देश त चाहिने हो नि बाबु, तर हामीले मात्रै चाहेर के गर्नु? देशको नाममा, राष्ट्रियताको नाममा राजनीति गर्नेहरूलाई नै देशको बारेमा चिन्ता नभएपछि हामीले मात्र देशको माया गरेर के नै हुँदो रहेछ र? उनको कुराले म स्तब्ध भएँ। खुला आकाशतर्फ टोलाउँदै आफैलाई सोधेँ, साँच्चै देश चाहिन्छ कि चाहिँदैन? हस्त धन्यवाद। धन्यवाद सर यो सुन्दर कविताको लागि। हामी 4 जनाको सुनिसकेका छौँ। अब खोटाङ प्रवेश गर्छौँ। खोटाङबाट हामीसँग हुनुहुन्छ नवीन प्यासी। खराब समय शीर्षकको कविता छ। खराब समय। यो एक्लोपनलाई केले चिरौँ? गीतहरू, पुस्तकहरू, सिनेमाहरू, जोक्सहरू या अरू केही? यो एक्लोपनलाई केले चिरौँ? गीतहरू, पुस्तकहरू, जोक्सहरू या अरू केही? कुनै चिज यस्तो छैन जसले एक्लोपन माथि रोमाञ्चकता थपोस्। बतास चल्दा, पातहरू बज्दा, कतैबाट मिठो पर्फ्युमको बासना आउँदा, प्रथम भेटको प्रतीक्षामा बसिरहेको प्रेमीको झै मुटु धक्क फुलोस्। धेरै परसम्म आँखाहरू दौड्यौन्, तर यहाँ त ढोकासम्म आइपुगेर फर्कन्छ बतास पनि। कोठाको भित्तामा ठोक्किएर पछारिन्छ आँखा। स्केल बेपत्ता भएका औँलाहरू झोक्रिएर हेरिरहन्छ गिटारले। सधैँ अफिस घुमिरहने अफिस ड्रेस ह्याङ्गरमा एक फन्को घुम्न खोजिरहन्छ तर सक्दैन। सधैँ रेस्टुरेन्ट, क्याफे, चिया पसलको बिल तिर्न तम्सिने वालेट बेचैन छ सिरानी मुनि। नाडीबाट खोलिएको घडी ड्ररमा अलपत्र छ आफ्नै समय बिर्सेर। मेरो अनुहार बिर्सिसक्यो ऐनाले पनि लगभग। ग्यासको सिलिन्डरले कहिलेसम्म बचाइरहने हो चुलोको इज्जत? अथवा देवलबाट निस्किरहेका छिचिमेरा जसरी बुराबाट कहिलेसम्म निस्कने हुन् चामलका गेडा? कहिलेसम्म भाँडाकुडा? कहिलेसम्म व्यस्त हुने हुन् अस्ति भर्खरै ल्याएको स्टिल जुस र साबुन? अफिसले तलब हालिदेला कि नहालिदेला? यदि हालिदिएन भने समयले छातीमा लात हानेर जानेछ। मानौ अनकन्टार ठाउँमा दुश्मनले घाइते मात्र बनाएर छाडेको सिपाही चाहिँ हुनेछु। आफ्नै श्वासहरू छन् आवाजको नाममा। आफ्नै मनसँगको संवाद छ संवादको नाममा। आँखा चिम्म गरौँ या खोलौँ, कान थुनौँ या खोलौँ, एकहोरो बोलिरहन्छ मन। पुर्याइरहन्छ विगतको अँध्यारो गुफातिर जहाँबाट निस्किएको थिएँ सुदूर कतै पिलपिल बलिरहेको बत्तीको खोजीमा। किन हो कुन्नी म भित्रको अर्को मानिस जस्तो मनले पुर्याएर दुःखको किनारमा खुट्टा चोपलिदिन्छ। आफ्नै गल्तीहरूको कारखानामा पुर्याउँछ र हुल्छ पछुतोको मेसिनमा। पुर्याउँछ सनक अहमले टुटेका सम्बन्धसम्म जहाँबाट बाँकी यात्रामा गुनासो पछुतोहरू थपिन्छन्, पीडा आँसुहरू थपिन्छन्। सुदूर भविष्यको रोमाञ्चक साँझहरूमा पनि पुर्याउँछ मनले। जिन्दगीका लागि सहज मैदान तयार छ जहाँ फेरि म भित्रैको मानिस जस्तो मनले सम्झाउँछ, प्रिय मान्छे
त्यहाँ पुग्न तिमीले लामो बाटो तय गर्नुपर्छ। म भित्रको अर्को मानिस जस्तो मनसँगको संवादले उत्तेजित हुन्छु, दुखी पनि हुन्छु। यो अर्को मानिस जस्तो मनसँग महिनौं दिनको संवाद पछि थाहा पाए दुनियाँ बारे धारणा बनाउन र अरूलाई अर्थ्याउनमा जीवनको धेरै समय लगानी गरेछु कि मैले आफूलाई बुझ्न कोसिसै गरिनछु, प्रश्नै गरिनछु आफूलाई म को हुँ, कति रहस्यमय छु र कत्रो संसार हुँ। अहो, म भित्र त यति धेरै रहस्य रहेछन् र यत्रो ठुलो संसार रहेछ, सम्बन्ध रहेछ, सपना रहेछ, समाज रहेछ, उज्यालो अँध्यारो बिहान साँझहरू रहेछन्, उकाली ओह्राली घुम्तीहरू रहेछन्, मरुभूमि तुसारो झरीहरू रहेछन्। अहिले लागिरहेछ कि आफूलाई नजिकबाट निहाल्न र बुझ्न पनि खराब समय आउनु पर्दो रहेछ। यतिखेरसम्ममा हामीले 5 जना कविका कविताहरू सुनिसकेका छौँ। अल्फाबेटिकल अर्डरमा हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि आफ्नो क्रम मोटामोटी तपाईँले आफैले पनि अनुमान गर्न सक्नुहुन्छ। नेपालगञ्जबाट अन्सु खनाल, धादिङबाट अमृता स्मृति, मकवानपुरबाट एसके निधन, चितवनबाट गणेश श्रमण र भर्खरै हामीले खोटाङबाट नवीन प्यासीको कविता सुन्यौँ। अब चाहिँ आजका प्रमुख अतिथिलाई हामी उहाँको कवितामाथिको आफ्नो विचार र विश्वासको पहिलो खण्ड प्रस्तुत गर्न निमित्त हामी अनुरोध गर्छौँ। सबैजनालाई मेरो तर्फबाट नमस्कार। अहिले हामीले 5 जना कविका कविताहरू सुन्यौँ। अब अहिले मैले कविताको बारेमा बोल्नु अघि म 5 जना जो कविहरूले वाचन गर्नुभयो उहाँहरूलाई धन्यवाद बधाई भन्न चाहन्छु। यहाँहरूप्रति मिक्स्ड प्रतिक्रिया छ जो पछि मैले बोल्ने नै छु। तर सबभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने कविता चाहिँ एउटा अनिश्चित बाटोतिरको यात्रा हो भन्ने कुरामा चाहिँ हामी सबैजनाले त्यो कुरा स्वीकार्छौँ होला जस्तो लाग्छ मलाई। किनभने ज्ञान कवितामा प्राय आउँदैन। कवितामा बहुत रहस्यमय हुनुको कारण एउटै के हो भने यसमा ज्यादा ज्ञानको बर्बरता, ज्ञानको डोमिनेन्स चाहिँ हुँदैन। संसारका महानतम कविहरू पनि तपाईहरुले हेर्नुभयो भने त्यसमा चाहिँ ठुल्ठुला ज्ञान लिएर गएर, ठुल्ठुलो दर्शन लिएर गएर त्यसलाई मतलब जटिल अप्ठ्यारो बनाएको पाइँदैन। उनीहरूले एउटा सामान्य कुनै एरी बतास जस्तो एउटा तहमा टेकेर त्यसपछि एउटा लहरमाथि लहरले टेके जस्तो बिम्ब मार्फत, सङ्गीत मार्फत रचनाहरूको निर्माण गर्दै लगेको हुन्छ, रचना गर्दै लगेको हुन्छ। जस्तो यो चाहिँ कवितामा चाहिँ कस्तो भने एउटा पेन्टिङको क्वालिटी पनि कवितामा म चाहिँ देख्न चाहन्छु। पेन्टिङ जस्तो कहीँ न कहीँ एउटा चित्रमयता, एउटा चित्रात्मकता देखियोस्। जस्तो अघिको नवीनको कवितामा के आथ्यो भने दिनभरि अफिसमा घुमिरहने, अफिस डुलिरहने त्यो पोसाक जुन छ नि त्यो चाहिँ कोठामा झुन्ड्याएर राखेको छ र त्यो चाहिँ एक फनको कोठाभित्रै घुम्न चाहन्छ। किन लकडाउनको बेला छ, खराब समयको बेला छ, घुम्न चाहन्छ तर सक्दैन भनेर त्यो खालको एउटा मतलब एउटा समथिङ अनफेमिलियर, एउटा मैले नसोचेको कुरा अचानक त्यहाँ आइदियो हो। यसरी चाहिँ मतलब बिम्बहरूको निर्माण गरिएको कविता सुन्नु म एकदमै मन पराउँछु। अनि कविता चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी, खास गरेर कलामा चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी किन हो भने कवितामा चाहिँ कविता हुनु नै पर्यो, अनि कवितामा पेन्टिङ आउनै पर्यो। त्यो पेन्टिङ पनि कविताले बोकेकै हुनु पर्यो। पेन्टिङ नभएको, चित्रात्मकता नभएको कवितामा खासै एउटा सिनिक ब्युटी, एउटा सौन्दर्यको मतलब जुन भिजन हो त्यो गुण छ। त्यसैले त्यसमा एउटा पेन्टिङको क्वालिटी त्यसमा आउनै पर्यो। अनि गेयता या साङ्गीतिकता, सङ्गीत पनि त्यसमा आएकै हुनु पर्यो। त्यो साङ्गीतिकता नभएको चिज चाहिँ बडो नमिलेको लाग्छ। हामी एउटा साधारण बिटलाई हेरौँ न। एउटा अङ्ग्रेजहरूले चाहिँ कसरी गर्छन् भने त्यो सङ्गीतको निर्माण गर्दाखेरि
जस्तै डाडाडम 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 डा या डम डाडा डम डाडा डम डाडा डम, यसरी चाहिँ उनीहरूले त्यो सङ्गीत क्रिएट गरे हुन्छ। अनि त्यसलाई अब जब रेगुलर बिटमा लिएर जान्छ, रेगुलर बिट भन्नाले जस्तै डाडा डम डाडा डम डा, त्यो रेगुलर बिटमा जब नियमित बिटमा जान्छ सङ्गीतात्मकता आउँछ, त्यसमा गेयता आउँछ र त्यसले एउटा प्रभाव सिर्जना गर्छ। त्यसैले त्यो एउटा पेन्टिङको क्वालिटी पनि, सङ्गीतको क्वालिटी पनि, अनि एउटा लिरिकल क्वालिटी पनि, कहीँ न कहीँ त्यो गीतको क्वालिटी पनि कवितामा आएको हुनुपर्छ। कहीँ न कहीँ त्यो सरसता, कहीँ म चाहिँ त्यस्तो खालको रचना खोज्छु। अर्थात् मेरो भन्नुको मतलब के हो भने अलिक ज्यादा कविले खेलेको, ज्यादा दुःख गरेको कविता चाहिँ म बडो आनन्दपूर्वक पढ्न चाहन्छु। एउटा गार्डनरले, एउटा बगैँचेले होइन, त्यो फुल फुलाउनु अघि त्यसभित्र कति धेरै खेलेको हुन्छ। हामीले सट्ट गएर हेर्दाखेरि चाहिँ एउटा बगैँचा देख्छौँ, आहा भन्छौँ, तर त्यो आहा भित्र, त्यो सिनिक ब्युटीभित्र उसले जुन दुःख गरेको हुन्छ त्यो चाहिँ हामी देख्दैनौँ। र त्यो कविले जुन गरेको दुःख छ, र त्यो दुःख मार्फत, कविको दुःख नदेखिने गरी त्यो दुःख मार्फत जुन सिर्जना, ब्युटीको सिर्जना भएको छ, सौन्दर्यको सिर्जना भएको छ, खासमा त्यो चाहिँ म चाहिँ कवितामा ज्यादा देख्न चाहन्छु। कवितामा ज्ञान वर्जित नै त छैन, तर कस्तो भने कवितामा ज्ञान किन लेखिँदैन प्राय भने कवि आफैले पनि पहिलोपटक इन्फर्मेसन पाएको हुन्छ। कविताको जुन थिम हुन्छ, कन्टेन्ट हुन्छ, त्यो अचानक फुर्ने भन्छ नि, त्यो भनेको उसलाई त पहिलोपटक इन्फर्मेसन हुँदैछ ऊ आफैलाई पनि होइन। उसले ज्ञान कहाँ लेख्ने हो र एकदम पढेर पुस्तकहरू पढेर थुपारेको ज्ञान उसले लेखिरहेको छैन, उसले त्यसलाई पेन्ट गरिरहेको हुँदैन। अचानक उसका एउटा आइपुग्यो, जापानिजहरूले भन्छन् नि युरेक्का भनेर, अङ्ग्रेजहरूले त्यसलाई सेरेन्डिपिटी भन्छन्, हामीमा फुर्ने भन्छन्। त्यो एउटा सेरेन्डिपिटी, एउटा अचानक जुन नयाँ जुन आविष्कार हुन्छ, हो त्यो आविष्कार भएको कुरालाई चाहिँ ऊ पहिलोपटक इन्फर्म छ, कवि आफैमा सूचना त्यो पहिलोपटक आइपुगेको छ। अब जब ऊ लेख्न थाल्छ, अनि त नयाँ नयाँ बिम्बहरूको इन्फर्मेसन बल्ल पो उसलाई हुन थाल्छ। अरे त्यो कति सुन्दर सुन्दर कुरा, ऊ आफै छक्क पर्छ, आहा भन्दै गइरहेको हुन्छ। त्यो खेलमा उसले त्यो इन्जोय गरिराखेको हुन्छ। एउटा फुटबल खेल्दाखेरि फुटबलको मुभ भोलि गएर कस्तो होला, पछि गएर कस्तो होला, त्यो खेलाडीलाई थाहा नभए जस्तो एउटा कविलाई चाहिँ त्यो इन्फर्मेसन, उसले पहिलोपटक आफूले त्यो इन्फर्मेसन हुन्छ। उसले ज्ञान उसले त्यहाँ लेखिरहेको छैन, सिप लेखिरहेको छ। किनभने सिप चाहिँ मतलब उसले प्रयोग गर्छ, कहीँ न कहीँ एउटा लामो समयदेखि गरिरहेको अभ्यास, लेख्ने अभ्यास हुन्छ, त्यो एउटा सिप हुन्छ उसँग। त्यो सिप मार्फत उसले नयाँ नयाँ कुरा लेख्दै गइरहेको हुन्छ। पहिलोपटक बिम्ब, त्यो नयाँ बिम्ब आउँदाखेरि आफै छक्क पर्छ कि कति सुन्दर बिम्ब आयो या कति खराब बिम्ब आयो होइन। त्यसरी चाहिँ मतलब ऊ इन्फर्म हुन्छ र त्यसले चाहिँ अब एउटा नयाँ कुरा आयो बजारमा, त्यो अनि बल्ल अब अडियन्सलाई, एउटा लार्जर अडियन्सको होराइजनमा यो के भन्छ, श्रोताहरूको होइन क्षितिजमा गएर अब एउटा नयाँ इन्फर्मेसन त्यो कविताले दिन्छ र मान्छेलाई एक्जिलरेट गर्ने, एक्साइट गर्ने हो कविता, त्यो किसिमको एउटा। अनि यो अहिलेको ब्रेकमा मैले भन्नु एउटै कुरा छ, म योभन्दा पछि फेरि बोलौँला। अहिलेको ब्रेकमा चाहिँ मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि, त्यो जस्तो उसले जुन दुःख गर्छ रचनामा, त उसले चाहिँ ज्यादा लाउड कुराहरू अचानक एकदम वात्तै देखिएको, मतलब कुनै लाउड कुराहरूमा भन्दा पनि एउटा आविष्कार खोजिरहेको हुन्छ। जस्तो उसले लेख्दाखेरि एउटा यस्तो वाक्य निर्माण गरिराखेको हुन्छ, हामी भुपीलाई काइलालाई होइन पढिरहेका छौँ। आजको पनि कति कविहरूमा चाहिँ त्यस्तो आउँछ कि अचानक एउटा यस्तो सुन्दर कुरा आउँछ, त्यसले चाहिँ म चाहिँ बडो अचानक एक्जिलरेटेड या एक्साइटेड हुन्छु, आहा आउँछ म भित्र। त त्यो गुण चाहिँ त्यो कविले ज्यादा जानेको कुरा, उसले जानेको कुरा त मलाई पनि थाहा हुनसक्छ या अर्कोलाई थाहा हुनसक्छ। त्यसैले त्यो ज्ञान लेखेर अनि ज्ञानको दम्भ कवितामा आउने होइन। महान महान कविताहरू हामीले हेऱ्यौँ भने के देखिन्छ, देवकोटाको पागल, ल तपाईँ पढ्नुहोस् त, देवकोटाको पागलमा के छ, एउटा पागलपनको जुन मनोदशा छ त्यसको एउटा अचम्मको चित्र छ। त्यसैले हामीले 50औं 60औं वर्षदेखि चाहिँ त्यसलाई बडो इन्जोय गरेर, एक्साइट गरेर पढाउँदै आएका छौँ। बाहिरको मातेको मान्छेको भाषण त हेर्नुहोस् त होइन, कहाँ ज्ञानको थुप्रो आयो त्यसमा होइन। बाटाहरू फाटिदेऊ, तिम्रो आयतनमा म अटाइन, तिमीहरू च्यातिदेऊ फाटि। अब यो एउटा जुन आलाप छ,
है। त्यो त्यो एउटा डिभाइन म्याडनेस कवितामा आउँछ। त तपाईँ चाहे मतलब रसियाको चाहिँ बोरिस पास्टरनाकलाई पढ्नुहोस् या भारतको रविन्द्रनाथ टैगोरलाई पढ्नुहोस् या जापानका कविहरूलाई पढ्नुहोस् या अमेरिकाका वाल्ट व्हिटम्यानहरूलाई पढ्नुहोस्। महान कविहरूको कवितामा जानु हो भने विषयवस्तुलाई तपाईँले ध्यानले गम्भीर ढङ्गले यसो हेर्नुभयो भने महान विषय उनीहरूले उठाएको हुँदैन, तर महान ढङ्गले उठाएको हुन्छ। त्यो चाहिँ कस्तो भने कविले खेलेको खेल हो। त्यो म्याजिक चाहिँ खेल्दा खेल्दै आउने हो कि हामी चाहिँ के भने अलिकति लोभी छौँ नि त है, अचानक चाहिँ एकदम भाइरल भइजाउँ होइन, एकदम हतार हतार सबैले ताली ठटाउन् र म रातारात ओभरनाइट हिरो बन्नु भन्ने हुन्छ। यति विधि प्रशंसा पनि किन चाहिन्छ जस्तो लाग्छ मलाई। यति विधि प्रशंसाको खोजी पनि राख्नु हुँदैन। हामीले चाहिँ मतलब दुःख ज्यादा गर्ने हो, त्यो दुःख ज्यादा गर्ने हो, तर दुःख चाहिँ बाहिर नदेखाइकन त्यो दुःख मार्फत जुन सौन्दर्यको सिर्जना हुन्छ त्यो चाहिँ कवितामा आओस् भन्ने कुरा लाग्छ। अहिलेलाई यति नै। उहाँ हुनुहुन्थ्यो आजका प्रमुख अतिथि कवि मनु मञ्जिल। उहाँका यी सुन्दर कवितामाथिको विचारपछि म सिधै बैतडी जाने तयारीमा रहेको छु। बैतडीमा हुनुहुन्छ कवि मोहित जोशी। मैले सुनाउन गइरहेको कविताको शीर्षक छ राम नुरा। राम नुरा यो चाहिँ राम भन्ने हिन्दू केटा अनि नुरा भन्ने इस्लामिक केटीको लभ स्टोरी टाइपको कविता हो। म कवितातिर अघि बढ्छु। ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू, ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। स्वतन्त्र भनिने प्रेम फगत अक्षर र नामहरूमै कैद रहेछ। जस्तो कि तिम्रो नाम सीता भइदिएको भए वा मेरो नाम रसुल, जस्तो कि तिम्रो नाम सीता भइदिएको भए वा मेरो नाम रसुल, हामी एकअर्काका हुन्थ्यौँ होला। जस्तो कि मौलवीहरूको अल्लाहको नाम पण्डितहरूको लागि शङ्कर नभइदिएको भए पनि हामी एकअर्काका हुन्थ्यौँ होला। किन मैले नमाज पढ्न पाउँदिन, किन तिमीले पूजा गर्न पाउँदिनौ, किन मन्दिर र मस्जिद बीचको दूरीमा लापता हुनु नै पर्छ। वासुदैव कुटुम्बकम, मजहबको गुलामी तोड्न प्रेमिल कर्कश आवाज हो रामनुरा। सिकाउनु छ प्रेमको भक्तिभाव कन्सन्ट्रेसन क्याम्पमा कैद गरिरहेका धर्मात्माहरूलाई बसाल्नु छ काफिरहरूबाटै एक सहर रुह खुदा र प्रेम इबादत भएको रङ्गाउनु छ मन्दिर र मस्जिदका भित्ताहरू क्रमशः हरियो रातो रङ लेखिदिनु छ इतिहासका पानाहरूमा। नुरा कुनै साजिद जुबेर वा मुहम्मदकी होइन, नितान्त रामकै हो अनि राम उसकै नुराको। गुन्जिरहनेछ यो आवाज सबै रामनुराहरूको सामूहिक विद्रोहको बिगुल बनेर र घन्किरहनेछ मृत्यु पछिको एकोहोरो शङ्खनाद जस्तै। धार्मिक पिजडाको मृत्युको उपमा बनेर। तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा। किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न उड्नै दियो एक आसमानमा, न दफन नै भयौ एकै मसानमा। अरे कुन आयात वा श्लोकमा लेखिएको छ तिमी मेरो कुन आयात वा श्लोकमा लेखिएको छ तिमी मेरो जोरू हुन पाउँदिनौ अनि म तिम्रो पति। हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा नै थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा। काश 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 चिच्याइदिन्थे यो कुरा श्लोक र आयात गीता कुरानका पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित र मौलवीहरूका कानमा। नुरा, हामी अब आफैले लड्नु नै छ प्रेमको यो धर्मयुद्ध। म पशुपति जानेछु र फर्कनेछु महादेवलाई नमाज बुझाएर। तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक। ओढाइदिउँ दरगाहमा रातो सल र कृष्णको मूर्तिमा हरियो चद्दर। थाल्नेछ भेटिन अल्लाहको पनि मूर्ति पत्थर। हिन्दूहरू पुज्दै आफ्नो पुर्खाको खण्डहर। मौलवी र पण्डितलाई हुनेछ एकअर्काको कदर। बाडिनेछ मन्दिरमा तबर्रुक र मस्जिदमा प्रसाद। बाडिनेछ मन्दिरमा तबर्रुक र मस्जिदमा प्रसाद। भेटिनेछन् रामहरू आफ्नो नुराको बुर्खाभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका कुबुल है कुबुल है कुबुल है। किन लड्नुपर्छ वेद र कुरान, किन लड्नुपर्छ वेद र कुरान। जब हामीले पढेको वेद र कुरान, जब हामीले सँगै पढेको वेद र कुरान दुवैमा एउटै कुरा त छ,
भगवान सिर्फ एक हुन्, भगवान सिर्फ एक हुन्, एकमेवाक्षरम ब्रह्म ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। एकमेवाक्षरम ब्रह्म ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। नुरा, मैले बुझेको एक खुदा र तिमीले बुझेको एक भगवान, त्यो एउटै ऊर्जा त हो जो उत्पन्न हुन्छ हामी जस्तै रामनुराहरूको एकअर्काको, जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा, जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा। आखिर मोहब्बत भन्दा ठुलो प्रार्थना नै के हुन्थ्यो र? आखिर प्रेम भन्दा ठुलो इबादत अरू के नै हुन्थ्यो र? जाउँ हिँड न नुरा, 7,000 समुद्र पारी, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे मेनुकाले ईसालाई मन पराउन रोक, त्यहाँ सीता मोहम्मद कि हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ जुन धुनमा मुग्ध छे हिजाब लगाएकी मीरा। त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकैसाथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ। धन्यवाद। सुन्दर सुन्दर, अत्यन्त सुन्दर। हामी अब बैतडी पछि मोरङ जाने तयारीमा रहेको छु म। रमेश चन्द्र अधिकारी सर। नमस्कार सबैलाई। म एउटा कविता सुनाउँछु। कविता को शीर्षक छ हावाको चाल। म सिधै कवितामा प्रवेश गर्छु। हावाको चाल। नाचिरहेको छ हावा बाहिर, फरफराइरहेको छ झ्यालको पर्दा, भित्र मनमा ज्वार भाटा उठ्ला झैँ गरी, रहरहरू पछारेर लैजाला झैँ गरी, बेतोडले बेजोडले चलिरहेको छ हावा। हावा चलेरै हो, मान्छेहरू चलमलाइरहेका, यो सोच पनि त हावा जस्तै हो, नत्र एक्कासी कसरी आउँदो हो अनि नचाउँदो हो, हल्लाउँदो हो मान्छेको मथिङ्गल। कसरी बौरिदा हुन् ती सास सकिन लागेकाहरू, फेरि कसरी सकिदा हुन् श्वास प्रश्वासमा अभ्यस्तहरू। हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, किन भएको छ निर्मम र नाच नाचिरहेको छ हाम्रो सभ्यतामाथि प्रश्नवाचक भएर। पात हुनेहरू पनि अनियन्त्रित हाँसिरहेका जस्ता, पातकी भएकाहरूको त मगजमा अर्कै बास्ना चलाउँदो हो हावाले र व्यापार गराउँदो हो बेविचारको। प्राणवायु हावा, अपानवायु हावा, सोच अनि सोचको पराकाष्ठा पनि हावा, रोगी हावा, निरोगी हावा, विधि प्रविधि सबै सबै। यो संसार हावाबाट निर्देशित छ। कसले चलाइरहेको छ यो हावा? पख मलाई आँखा बन्द गर्न देऊ, म आफू भएको अनुभूति गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर, सुन्दर कविता। म सिधै काठमाडौँ जान चाहन्छु। राजिन पनेरू सर काठमाडौँबाट हुनुहुन्छ। नमस्ते सबैजनामा, म राजिन पनेरू। सबैले प्रेम र वीर रस वाचन गरिराखेको बेला मेरो चाहिँ भक्ति रस पर्यो। छन्दको कविता छ, खोजेर सञ्जीवनी शीर्षकको कविता वाचन गर्दैछु। जान्छौ लुक्न कता भया बहहुँदा, कुन शक्तिको आडमा के लान्छौ र मरेर आखिर तिमी को जान्छ त्यो साथमा। हामी बन्नु छ सारथी मनुज हो यो विश्व निर्माणको, छाओस् सन्त बसन्त भई हृदयमा आभा बनी प्राणको। यो बेला जगको मुहार हँसिलो पार्ने कलामा जुट, त्यागी लोभ सबै विकार मनका मान्छे बनेरै उठ। रित्तै जान्छ यहाँ सबै निधन भई, सारा कमाए पनि मेरै हो दुनिया भनेर त्यसरी च्याप्पै समाए पनि। जागी आज तिमी किसान भरिया साना बचेराहरू,
फ्याँक्नै पर्छ सबै उठेर भवका ढोगी कचेराहरू। छिट्टै जाग धरा भुलेर युगको यो क्रूर कोलाहल, घिन्ताङ ताङ तक दिन बजोस् हृदयमा आनन्दको मादल। सम्झौँ खै कसरी निरीह मनमा विज्ञानका दर्द छन्, जो सङ्घर्ष गर्यो तिनै प्रकृतिमा बाँच्छन् अरू मर्दछन्। आऊ भाव अभावको हृदयको छाडेर ती क्रन्दन, तिम्रो मानवता पुजुन हृदयले देखुन् नयाँ मञ्चन। अन्तिम छ, यो बुझ्नु जन हो विधान भवको टारेर टर्दैन त्यो। यो बुझ्नु जन हो विधान भवको टारेर टर्दैन त्यो। हाम्रो ज्ञान मरे नवीन विधिले मारेर मर्दैन त्यो। हे हावा लगिदे पहाड शिरको खोजेर सञ्जीवनी। हे हावा लगिदे पहाड शिरको खोजेर सञ्जीवनी। लेखुन् ती दुनिया कथा हृदयको आफ्नै नयाँ जीवनी। लेखुन् ती दुनिया कथा हृदयको आफ्नै नयाँ जीवनी। धन्यवाद। धन्यवाद सर, राजेन सर काठमाडौँबाट। आजको अङ्कमा छन्द कविता छुट्ला छुट्ला भन्ने अलिकति मनमा लागिराखेको थियो, यसलाई निरन्तरता दिनुभयो, धेरै धेरै धन्यवाद राजेन सर। यस पछाडि हामी रचना वाचनको लागि धादिङबाट हामी राजु झल्लुप्रसाद उहाँको कविता सुन्छौँ हामी। सबैमा नमस्कार है, म सिधै कविता सुरु गर्छु। मेरो कविताको शीर्षक हो पराजित मानिस। खोला बगिरह्यो मानिसले उसको बहाव रोक्न बाँध बाँध्यो। खोला बगिरह्यो मानिसले उसको बहाव रोक्न बाँध बाँध्यो। किनारा खुम्च्यायो बालुवा खन्यायो तर नदी रोकिएन। नदी अविरल गति समातेर झरिरह्यो। नदी बनिरह्यो समुद्र बनिरह्यो। पहाड अडिग रहिरह्यो मानिसले उसको कद तिखार्यो। जग पाल पार्यो शीत छेदन गर्यो। पालुवा निमोठ्यो तर पहाड रोकिएन। पहाड अदम्य साहसको साथ उभिरह्यो। जङ्गल हुर्काइरह्यो झाडी बढाइरह्यो। चराहरू चिरिब्राइरहे मानिसले उसको घाँटी अठ्याए। ठुड बाँचे पिजडाको डर देखाए। प्वाख कुज्याए तर चराहरू रोकिएनन्। चराहरूले पनि मानिसलाई टेरेनन्। चिरबिराउँदै गुड बनाइरहे बचेरा हुर्काइरहे। जीवजन्तु कीटपतङ्ग कसैले मानिसलाई टेर सुनेनन्। ढुङ्गा माटो चट्टान कसैले मानिसलाई मानेनन्। हावा प्रकाश र मेघ गर्जन कसैले मानिसलाई स्वीकारेनन्। पराजयको लामो सिलसिलेवार श्रृङ्खलाले मानिसको सत्वप्राण उड्यो। हरपटक लाजले शिर, डरले काँध र निराशताले आँसु झरिरह्यो। मानिस आफ्नो लाज लुकाएर, आफ्नो काँध बचाएर, आफ्नो दाँत चम्काएर अग्ला अग्ला बलिया महल ठडाएर घरभित्र लुक्यो। तर भुइँचालो र सुनामीले मानिसको सातो लिइदियो। सुकिला चिल्ला चिप्ला मोटर र जहाज बनाएर दौडियो। तर झरी बादल र पहिरोले मानिसको खुट्टा समाइदियो। मानिसले अन्तरिक्ष यान बनायो, रकेट लिएर भाग्न खोज्यो। तर प्रकाश अक्सिजन र गुरुत्वाकर्षणले मानिसको ओठ सुकाइदियो, घाँटी अठ्याइदियो। यो सिलसिला लगातार चलिरह्यो। मान्छेले तरबार बनायो, बङ्कर र युद्धपोत खडा गर्यो। तर हरिया पालुवाहरू फेरि देखिए। दुबोले कुरुक्षेत्र फेरि हरियो देखियो र फेरि अर्को पटक मानिस पराजित भइरह्यो र पटक पटक आफ्नो लाज लुकाइरह्यो। तब न मानवले निम्त्यायो धर्मयुद्ध, विश्वयुद्ध। तब न मानवले निर्माण गर्यो ग्यास च्याम्बर, तरबार र रोबोट। तब न मानवले मच्चायो कोकोहोला, रगतको नदी र मानव सम्हार। र फेरि अर्को पटक मानिस पराजित भइरह्यो, पटक पटक आफ्नो लाज लुकाइरह्यो। मानिसले गमला बनायो तर फुल फुलाइरहन सकेन। मानिसले प्लास्टिकको फुल सार्यो तर सुगन्ध बसाइरहन सकेन। मानिसले अत्तर छर्कियो तर भमरा ढाकिरहन सकेन। कारणहरू धेरै छन्, परिणामहरू धेरै छन्, तर एउटा कुरा सधैँ पक्का छ। र फेरि अर्को पटक मानिस पराजित भइरह्यो, पटक पटक आफ्नो लाज लुकाइरह्यो। मलाई पनि त यतिखेर ऐना सामुन्ने उभिन लाज लागिरहेको छ। धन्यवाद। सुन्दर, धन्यवाद राजु झल्लुप्रसाद, उहाँ धादिङबाट हुनुहुन्थ्यो यो सुन्दर कविताको लागि। अब हामीले फेरि 5 जनाको रचना सुनिसकेका छौँ। यो दोस्रो खण्डमा हामीले नुवाकोटबाट पुरु लम्साल, बैतडीबाट मोहित जोशी, मोरङबाट रमेश चन्द्र अधिकारी, काठमाडौँबाट राजिन पनेरू र भर्खरै धादिङबाट राजु झल्लुप्रसादका रचनाहरू हामीले सुनिसकेका छौँ, कविता सुनिसकेका छौँ। अब फेरि पालो प्रमुख अतिथिको। मनु मन्जिल दाइलाई आफ्ना कुराहरू
आफ्ना विचार, आफ्नो विश्वास कवितामाथिको राखिदिन म अनुरोध गर्दछु। थ्याङ्क यू राम अविकासजी। अहिले फेरि दोस्रो पहिलो खण्डमा 5 जना सुन्नेको थियो, अंशु, अमृता, एसके, गणेशजी र नवीन प्यासीलाई। अहिले पुरु लम्साल, मोहित, रमेश चन्द्र, राजिन पनेरू र राजु झल्लु प्रसादलाई चाहिँ सुन्न पाइयो। कति कति अवस्थामा निकै क्याप्चर पनि गर्यो मेरो इमेजिनेसनलाई। कति ठाउँहरूमा चाहिँ अलिक बेटर वेट गरे भए हुन्थ्यो कि जस्तो पनि लाग्यो मलाई। भारतका पहिलो मोडर्न कवि, आधुनिक कवि निसिम इजेकियल के भन्नुहुन्छ भने अ गुड पोएट वेट्स, एउटा असल कवि पर्खन्छ। त्यो भनेको के हो भन्ने बारेमा अलिकति म एउटा प्रश्न राखौँ। जस्तै बैरागी काइलाले एउटा किताब ल्याउनु भयो, बैरागी काइलाका कविताहरूको एउटा सङ्ग्रह छ। तर हामी एउटा कुरो सोचौँ, त्यति गजब गजबको कविता लेख्ने कविले जीवनमा त्यति नै कविता लेख्नुभयो होला त? त्यो हुनै सक्दैन। उहाँले चाहिँ हजारौं कविताहरू लेख्नुभयो, एकदमै पर्खिरहनु भयो उहाँले कविता कम्प्लिट होस् भनेर। कति इन्कम्प्लिट कविताहरू होला उहाँका, र तिनीहरूलाई बाहिर ल्याउनु भएन। हजारौं कविताहरू लेख्नुभयो, तर त्यसमध्येमा सेलेक्टेड होइन 20, 40, 50वटा कविताहरू हामीलाई दिनुभयो। हामीलाई के लाग्छ, भुपी शेरचनले त्यति नै घुम्ने मेचमाथि अन्धो मान्छे र अर्को एउटा सङ्ग्रह भुपी शेरचनका कविता भन्ने, त्यसमा त साधारण इन्कम्प्लिट कविताहरू पनि समावेश गरेर प्रकाशित गरिएको छ। त घुम्ने मेचमाथि अन्धो मान्छेमा जति कविता सङ्ग्रहित छन् ती मात्रै लेखे होला भुपी शेरचन जस्तो कविले, या रिमाल जस्तो कविले आमाको सपना पुस्तकमा जति समेटेको छ आधा पाउको किताब त्यति नै लेख्नुभयो होला? त्यो सम्भव छैन। त्यो हजारौं कविताहरू लेख्नुभयो, अभ्यास गर्नुभयो उहाँहरूले। तर के छ त भन्दाखेरि त्यो लाई चाहिँ उहाँले मतलब जुन कविताहरू कविता जस्ता भएनन् उहाँले तिनीहरूलाई आइदर लुकाउनु भयो या च्यात्नु भयो या कतै राख्नु भयो हैन। त त्यो गर्नुभयो। त एउटा अ गुड पोएट वेट्स भनेको चाहिँ एउटा कविले किन पर्खन्छ? जस्तै एउटा उदाहरणका लागि तपाईँ चाहिँ कविता लेख्न बस्नु भएको छ, तपाईँलाई कविताको हरफ आएन, तपाईँको भित्र एउटा आँधी चलिरहेछ, तर त्यसको एक्सप्रेसन अभिव्यक्ति भएन, बाहिर आएन। तर त्यो बेलामा के भइरहेको हुन्छ भने त्यो पनि एकदमै इम्पोर्टेन्ट अभ्यास हो मेरो दृष्टिकोणमा। किनभने तपाईँ जब कविता लेख्न भनेर बस्नुहुन्छ, तपाईँको बेन्ट अफ माइन्ड जुन छ, माइन्डको जुन सोच्ने तरिका छ, त्यो कवितातिर छ। अहिले यो बेलामा तपाईँ ऋण सोचिरहनु भएको छैन, शत्रुको अनुहार सोचिरहनु भएको छैन, या कसैको याद सोचिरहनु भएको छैन। तपाईँको एउटा थिम छ र त्यो थिमले तपाईँको सारा एटेन्सनलाई लिएर गएको छ, तपाईँको सारा अवेरनेसलाई, चेतनालाई त्यसले तानिरहेको छ। र त्यो बेलामा तपाईँ एउटा चिन्तनको खेल गरिराख्नु भएको हुन्छ। हुनसक्छ तपाईँले लेख्न सक्नु भएन होला त्यो बखतमा, तर तपाईँभित्र जति सुन्दर हरफहरू गुज्रिराखेका हुन्छन् त्यो तपाईँलाई इनरिच गरिराखेको हुन्छ, त्यसले तपाईँलाई सम्पन्न बनाइराखेको हुन्छ। त्यसैले पनि मलाई लाग्छ एउटा कविले सठिक पर्खेरै बस्ने, खेलिरहने हो तर राइट मोमेन्टको लागि चाहिँ पर्खनुपर्छ भन्ने मलाई लाग्छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि संसारमा जति पनि सुन्दर कुराहरू भएका छन् नि, बाहिर आएका छन्, ती सबै दुःखले नै निर्माण गरे। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ मतलब एकदम रमाइलो गरेर सुन्दर सुन्दर कुराहरू बाहिर सुरु आएको छैन। विधाताको कुरा अर्कै होला, उहाँमा कति दुःख रह्यो त्यो बेग्लै प्रसङ्ग हो। तर हामी मानिसहरूले जति क्रिएट गरेका छौँ, जस्तै एउटा मूर्तिलाई तपाईँले हेर्नुहुन्छ, मूर्तिको सारा सौन्दर्य हैन, विशाल सौन्दर्य हुन्छ, तर त्यो मूर्तिभन्दा पछाडि एउटा कलाकारको दुःख, उसको समय, उसको समर्पण, उसको चाहिँ मतलब सपनाहरूको जो त्यसमा पेन्टिङ गरिएको हुन्छ, कुदिएको हुन्छ, त्यो त बिछट्टै अर्कै पाटो हो जुन चाहिँ त्यो कलामा देखिँदैन। कलामा बिल्कुल सौन्दर्य आउँछ, तर त्यसभन्दा पछाडि गरिएको जुन दुःख छ, त्यो दुःखहरूको समग्र रूपबाट बाहिर आएको सौन्दर्यको पेन्टिङ। किसानले खेतमा हामी लह लह सुनको तिलहरी लगाए जस्तो बाला लगाएका धानका
पालाहरू हामी देख्छौँ। तर त्यसभन्दा पछाडि दुःख कथा अर्कै छ। त्यहाँ चाहिँ त्यो दुःख देखिँदैन, त्यो सारा दुःखले सिर्जना गरे हुन्छ। संसारमा बडे बडे राज्यहरू, महान महान साहित्य, महान महान कविता, महान सङ्गीत ठुल्ठुलो दुःखले कहिलेकाहीँ त मार्टियरडमको सही शहादतको तहसम्म पुगेर दुःख खपेर मानिसहरूले सिर्जना गरे हुन्छ। त्यसैले पनि अलिकति वेट गर्ने र अलिकति हामीले पनि आफ्नो सिर्जनामा अलिक ज्यादै दुःख गर्नबाट पछाडि हट्नुहुन्न भन्ने मलाई लाग्छ। अस्ति एउटा बहस पनि चलेको थियो सोसियल मिडियामा, भाइहरूले चाहिँ मतलब अलिकति यो साधनाको कुरा उठाउनु भएको थियो। साधना चाहिँ चाहिन्छ भनेर। साधना भनेकै त्यही हो, दुःख हो, तर त्यो दुःखमा पनि सुख छ, त्यो तपाईँले फिल गर्ने कुरा हो। तर के छ भने तपाईँको समय हुन्छ, तपाईँको श्रम लगानी गरिराखेको हुन्छ। र अस्ति बुकाहोलिक्सको डिस्कसनमा पनि भनेको एउटा कुरा यहाँ म एउटा रिपिट गर्न चाहन्छु अहिलेलाई। म यो दोस्रो कुरा भनेर म छोडिदिन्छु। त्यो चाहिँ के हो त भन्दाखेरि जस्तै त्यहाँ मैले एउटा अरबपतिको कुरा उठाएको थिएँ। एउटा अरबपति ले चाहिँ एउटा सहरमा 2 जना अरबपति बस्दा रहेछन् अरे। अनि त्यो 2 जना अरबपतिहरू चाहिँ अब को चाहिँ मतलब आफूलाई आफू चाहिँ अर्को भन्दा महान हुने त्यो बारेमा उनीहरूको कम्पिटिसन हुँदो रहेछ। अनि एउटा अरबपति रहेछ, पहिलो अरबपति चाहिँ एकदमै क्रिएटिभ सृजनशील मान्छे, दोस्रो अरबपति चाहिँ नक्कल गर्दो रहेछ त्यसको। अनि यसले चाहिँ एकदम कलात्मक घर बनाउँदो रहेछ, पहिलो अरबपतिले क्रिएटिभ छ नि त, सृजनात्मक छ। अनि त्यो अर्को पनि त्यस्तै घर बनाउन लगाउँदो रहेछ। अनि यसले मतलब बाटो बनाउँदो रहेछ त्यस्तै, उसले पनि त्यस्तै। यसले गार्डन बनाउँदो रहेछ, बगैँचा बनाउँदो, ऊ पनि त्यस्तै। गर्दा गर्दै ऊ त एकदम सँगसँगै उसले आफूलाई त्यो क्रिएटिभ अरबपति बराबर आफूलाई पनि प्रमाणित गर्न चाहन्छ हो। र एकपटक के भएछ भन्दाखेरि त्यो पहिलो अरबपतिले चाहिँ संसारको सबैभन्दा महँगो गाडी किनेछ, कार किनेछ, फेरारी होला या कुनै होला। अनि उसले पनि गएर किनिहालेछ गएर, किनभने यो बराबर हुनु पर्यो नि त। अनि यो पहिलो क्रिएटिभ अरबपतिले चाहिँ के गरेछ भने सुटुक्क आफ्नो घरमा मानिसलाई बोलाएर चाँदीको ढोका हाल्न लगाएछ। त्यसमा आफ्नो कारमा चाँदीको ढोका हाल्न लगाएछ र त्यसलाई बाहिरबाट एउटा कभर राख्दो रहेछ उसले। अनि यो चाहिँ सरर बाहिर त्यो जब अर्को अरबपति दोस्रो अरबपतिको घर छेउतिर पुग्छ त्यो बेला चाहिँ देखाउँदो रहेछ उसले, यो मतलब उसको जस्तै कार छ, त्यो लिएर यो सरर हिँड्दो रहेछ। तर अलिक पर पुगिसकेपछि त्यो चाँदीको ढोका टक्क देखाएर अनि सारा सहरभरि हिँड्दो रहेछ। अर्कोलाई भ्रम परिराखेको छ म यो पहिलो बराबर छु, तर यो पहिलो त बडो सृजनात्मक मानिस हो, बडो रचनात्मक मानिस हो। यसले चाहिँ चाँदीको ढोका हालेर ऊ भन्दा अगाडि निस्किसकेको कुरा त्यो दोस्रो अरबपतिलाई थाहा छैन। त क्रिएटिभ हुनु भनेको चाहिँ मलाई कस्तो लाग्छ भने जस्तै किन कवितालाई चाहिँ हामीले सिर्जना भनेको, हरेक कुरा भन्दाखेरि एउटा कविको नयाँ भन्ने तरिका त्यहाँ आउँछ। उसले नयाँ तरिकाले भन्छ, नयाँ ढङ्गले भन्छ, उसको वाक्य नयाँ भएर आउँछ, त्यसमै नयाँ बिम्ब र प्रतीकहरू आउँछ भनेर त हामीले पर्खिराख्ने हो। सृजनात्मक भनेकै त्यही हो। नत्र भने यसो देखेको कुरा सुई वर्णन गर्नलाई त त्यत्रो सृजनात्मक के भइराख्नु पर्छ है। सृजनात्मक हुनु भनेको के हो भने त्यो कविले आफूले देखेको सिन होला या स्मेल होला या कुनै टेस्ट होला या कुनै अनुभूति होला हैन, या कुनै विचारै होला, र त्यसलाई चाहिँ बिल्कुलै उसको ढङ्गले, त्यो कविको ढङ्गले एकदमै रचनात्मक तरिकाले एकदमै नयाँ ढङ्गले भन्ने हुनाले कहिलेकाहीँ कवितामा कस्तो हुन्छ भने पर्सनल इमेजहरू आउँछ, कविको निजी बिम्बहरू पनि आउँछ, जो बुझ्न गाह्रो होला तर सुन्नमा आफै सुन्दर हुन्छ। अहिलेलाई म यो कुरा राखेर अगाडि बढाउँ। धन्यवाद दाइ, गजबका कुराहरू आइराखेका छन्, हामी मन्त्रमुग्ध भइराखेका छौँ। अब हामी अन्तिम खण्डमा 5 जनाका कविता सुन्छौँ र यतिखेर म सिधै काठमाडौँ जान चाहन्छु। राधिका कल्पित। नमस्ते यहाँ सबैमा, मेरा अग्रजहरू पनि हुनुहुन्छ, यहाँ साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। राम्रा राम्रा कविताहरू सुन्न पाइएको छ। म मेरो कविता वाचनतर्फ लाग्छु। मेरो कविताको शीर्षक छ नौलो बात। बहसकै ब्रह्माण्डमा नथपौँ अर्को बहस, नारीवाद या पुरुषवाद। आऊ बरु कुरा गरौँ त्यस एउटा नौलो बातको, जुन नहोस् फगत नारीको या नहोस् त्यो पुरुषको।
आओ बरु कुरा गरौँ, आओ बरु कुरा गरौँ मानवतावादको, प्रेमवादको, सहकार्यको अनि सह अस्तित्वको। हो कुरा गरौँ, हो कुरा गरौँ सराबरीका, कुरा गरौँ बराबरीका। म बुझ्दिन बा महान कि आमा, लिङ्ग महान या योनि, वीर्य महान या डिम्ब, कुन बादले हुन्छ गर्भाधान, कुन बात लागु हुन्छ गर्भमा र कुन बात लिएर जन्मन्छ शिशु। म चाहन्न कि तिमी एउटा बात लिएर आऊ म अस्तित्वको लागि। म चाहन्न कि तिमी एउटा बात लिएर आऊ, म विरोध र प्रतिवाद लिएर आऊ। म अस्तित्वको लागि आवाज लिएर आऊ, तिमी अश्रु ग्यास लिएर भित्र भित्र पार। म लाठी चार्ज गर। भो यस्तो अन्त्यहीन अनि अर्थहीन बहस नगरौँ कि, भो यस्तो अन्त्यहीन अनि अर्थहीन बहस नगरौँ कि, कुखुरी पहिले आयो या अन्डा, आकाश ठुलो कि धरती, चन्द्र महान या सूर्य, आगो ठुलो कि पानी, भोक ठुलो कि सोचौ त एकछिन के होला। फुलले भमरालाई मुद्दा हालिन् भने कसरी बन्ला बालुवाको दरबार, कमिलाहरूमा लैङ्गिक भेद जाग्यो भने कसरी बन्ला अमृतसरी महघारमा, रानी मौरीहरूले मातृ सत्ता चलाए भने कसरी बनाउने बिचारी त्यो गौँथलीले एक्लै गुण, भालेमा अहमता जाग्यो भने। हो आओ संवाद गरौँ अनि स्वीकारौँ। हो आओ टिका अविभाज्य अब ये फूलमा हराएको बात जस्तो, शरीरमा समेटिएको सास जस्तो, इन्द्रेणीमा हराएको रङ्ग जस्तो, सङ्गीतमा मिसिएको तरङ्ग जस्तो। हो आओ त्यस्तो अलिखित अपवादको सूत्रपात गरौँ। धन्यवाद। काठमाडौँबाट राधिका कल्पित हुनुहुन्थ्यो। नेटमा समस्या आयो, कता जाने तयारीमा रहेको छु म। उहाँको घर चाहिँ कास्की। यति बेला म कविता मेरो जन्मदिन र हजुरबुवाको आशिष पढ्छु। अस्ति भर्खर अमेजनको जङ्गलमा जीव जनावरहरू मरे, चराचुरुङ्गीहरू मरे। निकै अघि बर्ड फ्लूले कुखुराहरू मरे, धेरै अघि खोरातले गाई भैँसीहरू मरे। गत वर्ष खडेरीले नर्सरीका बेर्नाहरू मरे, ठाडो खोलाका असला माछाहरू मरे, हिउँ पहिरोमा चौरीहरू मरे, असिनाले भेडा र बाख्राहरू पनि मरे। पिँढीको डिलमा बसेर हजुरबा पुरानो चप्पलले झिङ्गाहरू मारिरहन्छन्। हरेक बिहान आमाको नाङ्लो मुनि मकैमा लागेका सयौं भुनहरू मरिरहन्छन्। हरेक दिन बुवाको तिग्राको जुकाले बहिनीले पिँढीमा राखेको नुन खाएर मर्छ। यहाँ प्राकृतिक विपदमा पर्छन् र मर्छन् जीव जन्तु। कसैको पाउमुनि पर्छन् र मर्छन् किरा फट्याङ्ग्रा, कसैको नजर लाग्छ र मर्छन् चराचुरुङ्गी। हो मर्छन्, मार्छन्, मरिरहन्छन्। आज म 33 वर्ष भएको छु। जन्मदिनमा माथिका कविताका हरफहरू लेखिरहँदा निहुरिरहेको शिरमा हात राख्दै मेरा 84 वर्षीय हजुरबुवा भन्छन्, नाति म मरे भने मसँगै योद्धा हो भनेर देशको झण्डा मर्नेछ। हजुरबुवा हुन् भनेर हजुरआमाको निधारको रङ मर्नेछ। आस्था र विश्वास हुन् ठानेर सामाजिक मान्यताको एउटा पुजारी मर्नेछ। कुल, वंश र पहिचान हुन् भनेर वर्ण व्यवस्थाको एउटा जात मर्नेछ। विकास र परिवर्तन हुन् भनेर एउटा महान नेता मर्नेछ। क्रमशः नाति, मैले जिन्दगीभर यो जगतमा मान्छे मरेको देख्न पाइन। खुब रहर गरिरहेछन् मान्छेहरू केवल मान्छेको लास बोकेर हिँड्ने सेता मलामी बन्न। त बाजे र बाजेको वर्गीकरण बन्न छोडेर केवल मान्छे बन नाति, केवल मान्छे बन, ताकि त मरेको दिन लामो स्वरमा शङ्ख बजोस् र बजिरहोस् र थाहा पाउन् यहाँका मान्छेहरूले
जगतमा मान्छे पनि मर्दो रहेछ भने नाति तँलाई जन्मदिनको हार्दिक शुभकामना। धन्यवाद। धन्यवाद। सुन्दर कविता रूप र शायरी सर कतारबाट हुनुहुन्थ्यो उहाँ। कतारपछि हामी जाँदैछौँ मोरङ। मोरङमा हुनुहुन्छ कवि सिजन श्रेष्ठ। सबैलाई नमस्ते। म एउटा कविता सुनाउन लागिरहेको छु। यो 2075 सालको चाहिँ साउन महिनातिर म यो पश्चिम को सुर्खेत जिल्लामा गएको थिएँ र त्यहाँ काँक्रे बिहारको भ्रमण गर्ने अवसर मिलेको थियो र त्यो काँक्रे बिहार गएपछि त्यहाँको लोकेसन, प्राचीनता, ऐतिहासिकता र जुन त्यसको धार्मिक महत्त्वका कुराहरू छन् त्यो देखेपछि र त्यो बिहाइन्ड द सिन हुन्छ नि, त्यस पछाडिका कुराहरू जब मैले त्यहाँबाट थाहा पाएँ र पछि फर्दर अध्ययन गरेर पनि त्यो कुराहरू थाहा पाएपछि त्यहाँ मलाई एकदमै स्ट्राइक गर्यो र त्यस पछाडि मैले एउटा कविता लेखेँ काँक्रे बिहार शीर्षकमा। र त्यो काँक्रे बिहार शीर्षकमा केही अब ऐतिहासिक महत्त्वको कुरा भएकोले यसमा केही फुटनोट्सहरू भन्नु आवश्यक छ जस्तो मलाई लाग्छ। फेरि सबैलाई त्यो कुरा थाहा नहुन सक्छ। काँक्रे बिहार भनेको एउटा प्राचीन बिहार हो जसलाई चाहिँ खस राजा अशोक चल्लले निर्माण गर्न लगाएका थिए। यहाँ एउटा सिन्जा भन्ने शब्द छ, त्यो प्राचीन खस साम्राज्यको राजधानी हो। अशोक चल्ल प्राचीन खस साम्राज्यका राजा हुन् र क्राचल्ल भनेका पनि एकजना खस राजा हुन् र जो अशोक चल्लका पिता हुन्। र यी कुराहरू भन्दै म मेरो कविता सुरु गर्न चाहन्छु। काँक्रे बिहार। विक्रम सम्वत 1325 अशोक चल्लको मुटु पग्लिँदै पग्लिँदै गएपछि जन्मेको थिएँ म। विक्रम सम्वत 1325 अशोक चल्लको मुटु पग्लिँदै पग्लिँदै गएपछि जन्मेको थिएँ म। क्राचल्ल हजुरबाको आशीर्वादले सिन्जाबाट हिँड्दै हिँड्दै आइपुगेका थिए मेरा पिता यो घना जङ्गलको माझमा कतै। 5 पाण्डवले छरेको बिउलाई बडो दुःखले सङ्गालेर उमारेका थिए उनले मलाई र फुलेको थिएँ म ढुङ्गे फुल। म हुर्किँदै जाँदा कति कति मूर्तिकारका चक्रहरू मेटिए। सालको फेदमा धमिराले बनाएका कति कति देवलहरू भत्किए। मेरा सिँढीका औँलाहरूले पछ्याइरहे मलाई अग्लिँदै गएँ म तर फक्रिँदै गएँ कमलको फुल झैँ हर्लक्क र ढाकेँ जङ्गलको पुरै छाती। लिएर सापटीमा बुद्धका आँखा र पैताला म हिँड्न चाहन्थेँ एउटा लामो यात्रा। 565 वर्षपछि तर विक्रम सम्वत 1890 धरतीबाट कसैले हानेपछि र छरिएँ म भुइँभरि। छन् अझै हावामा तैरिरहेका मेरा पुष्पदलहरू। गमले टाँसिए झैँ कागजका टुक्राहरू गाँसिनेछु म पनि एक दिन र फक्रनेछु फेरि उही पुरानै लयमा। नमस्कार। मेरो कविताको शीर्षक छ पर्खाइ। घाम न्यानो बोकेर आयो जुन दिएर गयो। घाम न्यानो बोकेर आयो जुन दिएर गयो। जुनमै पारिजात फुल्यो बास्ना फिजायो। भुइँमा फुल छडेर गयो बसन्तमा कोइली आयो। बिरही गीत गाउन लगाएर गयो। मैले साउने झरी र भदौरे भेललाई त्यही गीत सुनाए। हेमन्तको कहरभरि त्यही गीत गाए। हिमाल ओरसम्म आयो मेरो गीत सुन्यो। मेरो बिरहमा त्यो पनि रोयो सायद। अनुभव पारखीले गरे होलान् सिरेटो त्यही वेदनाको सिरेटो हो। घुमेर नथाक्ने त समयको घट्ट मात्रै हो र यो घुम्छ घुमिरहन्छ। फेरि बसन्त बर्सात हेमन्त बोलाउँछ तर कहिल्यै साथमा ल्याएन मेरो मान्छेलाई। कहिल्यै सम्झाएन उसले गरेको बाचालाई।
सम्झाएन उसले गरेको बाचालाई, एक ठुङ्गो गुराँस लिएर जा भनेन। पापी समय फेरि आए के गए के, पापी समय फेरि घुमे के आए के गए के, प्रत्येक साँझ जोर नजर डोबाटोमा अल्झन्छन्, प्रत्येक साँझ जोर नजर डोबाटोमा अल्झन्छन्। चराहरू गुण फर्कन्छन्, गालाको बाटो हुँदै छातीसम्म पुग्छ हिउँको अछेता जस्तो आँसु। अब मेरो अर्जी छैन घाम र जुनसँग, वसन्त र वर्षासँग पनि। फुलोस् या नफुलोस् पारिजात, रातो कालो सिरक रात कालो सिरक ओढेर सुतेको बेला मैले आँसु लेखे थिएँ। रात कालो सिरक ओढेर सुतेको बेला मैले चिठी लेखे थिएँ। आफ्नै आँसुले एकपटक आँसुको लिपि नुनिला हुन्छन् प्रिय। दिल त सधैँ खुल्ला छ, भरेको रात मेरो दैलो पनि खुल्ला रहन्छ। प्रिय आऊ है, म आँसुले तकियामा चिठी लेखिरहनेछु। प्रिय आऊ है, म आँसुले तकियामा चिठी लेखिरहनेछु। धन्यवाद। धन्यवाद। सुन्दर सृजना सुभद्रा ढकाल हामीले सुन्यौँ सिन्धुपाल्चोकबाट। यतिन्जेलसम्ममा हामीले 14 जना सर्जकका सृजनाहरू सुनिसकेका छौँ। सबैभन्दा पहिला हामीले सुनेको सृजना नेपालगञ्जबाट हामीले सुनेका हौँ। नेपालगञ्जबाट अन्सु खनाललाई सुन्यौँ। त्यस पछाडि धादिङबाट अमृता स्मृति, मकवानपुरबाट एसके निधन, चितवनबाट गणेश रमण, खोटाङबाट नवीन प्यासी, नुवाकोटबाट पुरु लम्साल, बैतडीबाट मोहित जोशी, मोरङबाट रमेश चन्द्र अधिकारी, काठमाडौँबाट राजिन पनेरू, धादिङबाट राजु झल्ली प्रसाद, त्यसै गरी हामीले सुन्यौँ काठमाडौँबाट राधिका कल्पित, कतारबाट रूप रसाइली, अनि फेरि मोरङबाट सिजन श्रेष्ठ र अहिले भर्खरै हामीले सुनेको सिन्धुपाल्चोकबाट सुभद्रा ढकाललाई। र हाम्रो क्रममा अघि मैले छुटाएको अथवा छुटेको व्यक्तित्व चाहिँ रोशन परियार धनकुटाबाट हुनुहुन्थ्यो। हामीले एकजना बाल सिर्जना प्रस्तुत गर्ने कि किनभने बाल बालिकालाई पनि त जोडौँ न। यो लकडाउनको बेलामा हामी हाम्रो भलाकुसारीको कुरा गर्दैछौँ, एकअर्कामा हामी ठिक छौँ भन्ने सन्देश दिँदैछौँ आफ्नो सृजनाको माध्यमबाट भने एकजना विद्यार्थीलाई पनि समेट्ने कि भन्ने कक्षामा पढ्ने स्मृति गिरी मकवानपुरबाट हुन्। नमस्कार, म स्मृति गिरी। मेरो लागि हजुर सबैको अनुहार अलिकति नौलो छ र मेरो अनुहार पनि अलिक नौलो छ जस्तो लाग्छ। हिजो भर्खरै राम सर र जेनन सरको कुराकानी, जेनन सरको कविता सुन्दै थिएँ र आज भने उहाँहरूको अगाडि कविता सुनाउन जाँदैछु। अलिकति नर्भसनेस छ, तर पनि म कविता सुनाउन अझै बढी एक्साइटेड छु। मेरो कविताको शीर्षक रहेको छ विदेशको दस्तुर। यो झ्याउरे छन्दमा लेखिएको छ। म पनि दीपक सरको कक्षा अन्तर्गत पढ्ने विद्यार्थी हुँ र मैले लेखेको कविता यस प्रकारको रहेको छ। यो सुरुको भाग चाहिँ छोरोले पठाएको चिठीमा लेखिएको कुरा हो है। दुःखका भारी बोक्ने म गर्छु विदेशी भूमिमा, आमालाई के छ कुन्नी पो के छ बाबालाई ए दैव, आमालाई के छ कुन्नी पो के छ बाबालाई ए दैव। एक छाक पेट काम है गर्छु पैसा छ कमाउनु, विदेशी भूमि कम छ सुख धेरै छ गुमाउनु। दुःखमा दिए कसैले मलाई तिमी नै सम्झाउँथ्यौ, बाबा ए बाबा समस्या सारा तिमी नै मिलाउँथ्यौ। फर्केर आऊ के थियो नाउ बिर्सेछु गाउँको, बिर्सिन तर ऋण छ तिम्रो त्यही धने साउको, आमा त्यही धने साउको। याद आउँछ आमा गुन्द्रुक ढिँडो
रोटी चाहिँ आटोको, बास्ना चाहिँ आमा मधुरो भयो स्वदेशी माटोको, आमा स्वदेशी माटोको। वर्ष र दिन दसैँमा पनि आउन सक्दिन, नपर्खे हुन्छ तिहारलाई पनि बहिनीलाई भन्दिनु, आमा बहिनीलाई भन्दिनु। चिन्ता नलिनु आफन्त मेरा फर्की म आउला, नमरी बाँचे कालले साँचे फेरि नि भेटौँला, राझै अर्को साल भेटौँला। 2 वर्ष बित्यो छोरोको भने खबर आएन, कुरा र कानी पातलो भयो सम्झना रहेन, राजै सम्झना रहेन। त्यसो नभन्नु रामेका बुवा फर्केर आउँदैछ, सुख र शान्ति समृद्धि सारा बोकेर ल्याउनेछ, ए बाबा बोकेर ल्याउनेछ। ठिक्कै नै भन्यौ रामेकी आमा खबर लिएर आए, के भन्छौ मिना बुझिन कुरा बुझ्छु तिमीले बताए। आयो रे तिम्रो प्राणको प्यारो लिन है जाऊ रे, सामान टन्नै होला है प्यारी के म पनि आऊ रे। ठट्टा नगर एमिना अब तुरुन्तै जानु छ, छोरो छ आको सानो नै भोज मिलेर खानु छ, राजै मिलेर खानु छ। घन्टौको पर्खाइ बल्ल पुगे विमानस्थल, नियाल्दै बसे छोरोले टेक्ने स्वदेशी भुतल, प्यारा स्वदेशी भुतल। छोरा चाहिँ होइन बाकस आयो अगाडि राखियो, जमिन सर्यो खबर सुने छोरा है मारियो, दैव छोरा है मारियो। हे आमा तिम्रा छोरा है बिते मेसिनले थिचिए, काममै थिए दुर्घटना भयो धेरै नै मिचिए, आमा धेरै नै मिचिए। अब क्रममा आमाले गर्नुभएको कुराकानी छोरोको सबसँग है। आउन त आयो किन है छोरा बाकसमा बन्द, बाकसमा कहाँ आउँछ त छोरा स्वदेशी सुगन्ध, ए छोरा स्वदेशी सुगन्ध। साहुको ऋण पर्दैन तिर्न फर्की आऊ छोरा, मनौला दसैँ तिहार भैली घरमै ए छोरा। दुःखका हो र सुख जीवन हाम्रो सुख है चाहिँदैन, फर्केनौ भने एक गाँस पनि खाना है खाइँदैन, ए छोरा खाना है खाइँदैन। जान्छौ है कहाँ दिएर दुःख रुवाई मलाई, गयो है क्यारे बादल पारी यो मुटु जलाई, छोरा यो मुटु जलाई। निसास्यो होला ए मेरा छोरा बाकसको कसुर, घुमायो जान दिनलाई सुख कस्तो यो दस्तुर, छोरा विदेशको दस्तुर।
हे छोरा विदेशी दस्तुर नजाउन् कोही धनका लागि विदेश धाएर बसौला बरु पार्टीमा बास एक पेट खाएर प्यारा एक पेट खाएर। धन्यवाद। धन्यवाद स्मृति गिरी कविताको लागि। हामीले बाल सृजना भनेर यसपटकदेखि थपेका हौँ र एकपटक चाहिँ मधुरबाटै हामीले थपेका छौँ र अझ यसो भनौँ हाम्रो छवि अनि त्यो प्रिन्सिपल रहेको बोर्डिङ मकवानपुर बाल विकास सदन MBBS का अरू बाल सृजनालाई पनि प्रस्तुत गर्छौँ। मकवानपुरको मात्रै भन्ने होइन, तपाईँका वरिपरि भएका कुनै त्यस्ता विद्यार्थी छन् जो अगाडि भने त्यो रिफर तपाईँ गर्न सक्नुहुन्छ। र एउटा लकको कुरा पनि भनौँ, रोशन परियार सर आइपुग्नु भएको छ। सर्वप्रथम आदरणीय दाजु मणि मन्जिलमा हार्दिक नमस्कार, साथै राम विकास सर र छवि अनि सरमा सादर नमस्कार छ। मेरो प्राविधिक समस्या भनौँ बिजुली नभएको कारणले म समयमै उपस्थित हुन सकेको थिएँ, तर बिचमा फेरि हराएँ। धेरै कुरा मैले सुन्न चाहिँ अंशु खनाल, अमृता स्मृति, एसके निधन, गणेश समर्पण, नवीन प्यासी, पुरुलम चाल, मोहितजी लगायत रमेश चन्द्र अधिकारी सरसम्म चाहिँ सुन्न पाएको थिएँ। पहिलो खण्डमा मनोमन्जिल दाईका कुराहरू पनि सुन्न पाएका थिएँ। यसका लागि दाजुलाई धेरै धेरै धन्यवाद, लगायत सम्पूर्ण कविहरूमा कविताका लागि, सुन्दर कविताका लागि हार्दिक धन्यवाद। सँगसँगै म अरू कुरा नगरिकन गर्व गरोस् शीर्षकको एउटा कविता पढ्छु। गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस् र भनोस् आभार छ आँखा कैद मुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस् र भनोस् धन्यवाद छवट पिञ्जडाको ढोका खोलिदियो। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस् र भनोस् नमन छ मन प्रेमलाई पूजा गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस्। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस् र भनोस् शाबाश छ सास मृत्युको आभास गराइदियो। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस् र भनोस् नमस्कार छ नाम आफ्नो लायक सम्झिदियो। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस् र भनोस् सलाम त साथी एक्लै पनि काफी थियो दुनियाँलाई पछि पारी छाड। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु जस्तो कि युगले पनि गर्व गरोस् र भनोस् एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो
सिद्धान्त होइन। जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जसरी पिपलले पात बदल्छ जरा होइन, घामले दिशा बदल्छ आकाश होइन। हस्, धन्यवाद। सुन्दर सुन्दर कविता सर। यो सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद रोशन परियारलाई। धनकुटाबाट हुनुहुन्छ सर र आज हामीले कसले सिर्जना सुन्यौँ भन्ने कुरालाई एकपल्ट उच्चारण गर्न चाहन्छु। नेपालगञ्जबाट अंशु खनाल, धादिङबाट अमृता स्मृति, मकवानपुरबाट एसके निधन, चितवनबाट गणेश श्रमण, खोटाङबाट नवीन प्यासी, नुवाकोटबाट पुरुलम साल, बैतडीबाट मोहित जोशी, मोरङबाट रमेश चन्द्र अधिकारी, काठमाडौँबाट राजीव पनेरू, धादिङबाट राजु झल्लु प्रसाद, काठमाडौँबाट राधिका कल्पित, कतारबाट रूप रसाइली, मोरङबाट सिजन श्रेष्ठ, सिन्धुपाल्चोकबाट सुभद्रा ढकाल र धनकुटाबाट रोशन परियारका हामी 15 जना कविका कविताहरू सुन्यौं र बाल सिर्जना अन्तर्गत मकवानपुरकी स्मृति गिरीको एउटा कविता पनि सुन्यौं। र यतिखेर चाहिँ म थोरै छविलाई 2-4 कुरा राख्नको निमित्त अनुरोध गर्छु। छवि चाहिँ खासमा स्टकमा कवि हो। 15 जनाको नेटले समस्या पार्दाखेरि स्टकमा पस्ने कवि भएकोले गर्दाखेरि आज उहाँ पर्नु भएन। थ्याङ्क यू सो मच। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज निकै सुन्दर कविताहरू सुन्यौँ। रोशनजीको कविता सुन्नका लागि हामीले प्रयास गरेको 3 साता भयो र आज बल्ल बल्ल त्यो पनि धेरै प्रयासपछि रोशनजीको यो कविता सुन्न पाइयो। यति सुन्दर कविता सुन्न पाउनु निकै नै खुसीको कुरा हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज 15 जना कविहरूका कविता सँगसँगै एउटा बोनस कविता पनि सुन्यौँ। स्मृति गिरीको यो कविताका सन्दर्भमा मैले अहिले धेरै कुरा भनिराख्नु उचित हुँदैन, किनभने स्मृति मेरै विद्यार्थी पनि हुन्। त्यो कारणले पनि मैले धेरै कुराहरू यो विषयमा नभनौँ। तर रामसरले अघि नै जसरी जानकारी गराइसक्नु भएको छ कि हामी आजबाट चाहिँ प्रत्येक अङ्कमा एकजना बाल प्रतिभालाई पनि यहाँ जोड्दै जाउँ र उहाँहरूलाई पनि अग्रजहरूले कसरी लेखिराख्नु भएको छ त्योसँग जानकार गराउँ र त्यसै गरी लेख्नका लागि प्रेरित गरौँ भन्ने एउटा अभिप्राय पनि हो। र यो क्रमलाई निरन्तरता दिनका लागि हामी तपाईँहरूको साथ सहयोग पनि चाहन्छौँ। आज अघिल्ला अङ्कहरूमा भन्दा सहभागिता अलिकति बढेको छ। अघिल्लो अङ्कमा जोडिनुभएका साथीहरू श्रोता सहभागीकै रूपमा पनि यो अङ्कहरूमा जोडिराख्नु भएको छ। यो एउटा सुन्दर पक्ष हो र यसै गरी हाम्रो सहभागिता निरन्तर रहिरहोस् र प्रत्येक साता हामी यसै गरी कम्तीमा पनि यो लकडाउनको अवधिभर चाहिँ हामी हरेक शनिबार अपराह्न 4 देखि 6 बजेसम्म यसै गरी जमघट गरिराखौँ। हामीले यो प्रयास निरन्तर गरिराख्नेछौँ। तपाईँ सम्पूर्णलाई आगामी साताहरूमा पनि यसै गरी जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी के हुन्छ भने कार्यक्रमहरूमा आफ्नो सहभागिता प्रत्यक्ष देखिने अवस्था भयो भने हामी सहभागी हुन्छौँ, अन्यथा कार्यक्रममा सहभागी नहुने खालको जुन परम्परा छ त्यसलाई छोडेर अरूका सृजना सुन्नुमा पनि एउटा छुट्टै आनन्द हुन्छ। त्यसका लागि पनि कार्यक्रममा सहभागिता जनाइदिनु हुनका लागि मैले यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्। निमेश सर पनि हुनुहुन्छ यहाँ र मनुदाईको अझै थप कुराहरू हामीले सुन्न बाँकी नै छ। हामी तिनै कुराहरूलाई आज सुन्नेछौँ र मेरा कुराहरू यति नै टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छवि सर। र यतिखेर चाहिँ मैले निमेश निखिल दाईलाई थोरै आफ्नो कुरा राख्न अनुरोध म गर्न चाहन्छु। धन्यवाद राम अविकासजी। आदरणीय कवि, आजका प्रमुख अतिथि मनु मन्जिलज्यूलाई मेरो नमस्कार छ। सुन्दर कविताहरू सुन्न पाइयो आज विभिन्न 15 जना कविहरूका। एकजना बहिनीका रचना पनि सुनियो, बाल प्रतिभा बहिनी। कवितामाथि मनु सरका विचारहरू धेरै महत्त्वपूर्ण लागे, उहाँलाई विशेष धन्यवाद छ। र यो प्रतिकूलतामा अनुकूलताको खोजी भन्ने अभियानका साथ राम अविकासजी, छवि भाइ, तपाईँहरूले जुन यो भर्चुअल काव्यगोष्ठी गरिराख्नु भएको छ, यसलाई पहिलो कार्यक्रम बाहेक अरू सबै कार्यक्रम मैले प्राय सबै सुन्ने अवसर पाएको छु। आज पनि मैले सुने। यो नेट गडबडले गर्दा म यता अडियो मात्रै सुनिरहेको थिएँ।
धेरै खुसी लागेको छ। फेरि फेरि पनि यो कार्यक्रमलाई यहाँहरूले निरन्तरता दिनु नै हुनेछ भन्ने आशा गर्दै यहाँहरू सबैप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। हवस् त, नमस्कार। धन्यवाद दाई। निमेश निखिल, कवि तथा समालोचक, हाम्रो अङ्क 3 एपिसोड 3 का प्रमुख अतिथि हुनुहुन्थ्यो। एपिसोड 4 मा चाहिँ स्नेह सायमी दाई हुनुहुन्थ्यो प्रमुख अतिथि। म अब आजका प्रमुख अतिथि मनमन्जिल दाईलाई अहिले म सबभन्दा पहिला अहिलेको समयको बहुत चर्चित सुन्दर कवि निमेश निखिलजीलाई सम्झन चाहे। म यहाँ देख्दिनँ, मोबाइलमा छु। जेनन भाइ पनि अस्ट्रेलियाबाट जोइन गर्नुभएको छ। मैले अहिले नाम सुनेर मात्रै थाहा पाएँ। छविजी, ज्योत्सना श्रेष्ठजीलाई देखेँ। त्यसपछि यहाँ नवीन भाइले अहिले पनि मिलाएर बसिरहेछन्, के हो। स्मृति बहिनीलाई देखेँ, रोशन भाइलाई देखेँ, छविजी। त्यसपछि एसके राधिकाजीलाई देखेँ, रूपजी हुनुहुन्छ है, रमेश भाइ हुनुहुन्छ। त्यसपछि यहाँ कल्पना श्रेष्ठजीलाई देख्नु पाएँ, राधिका अधिकारीजी हुनुहुन्छ। ओके, म चाहिँ यहाँ अहिले यो पछिल्लो उसमा चाहिँ निकै मैले चिनिरहेको र निकै अहिले धारिलो कविताहरू लेखिरहनु भएका कविहरूलाई सुन्नु पाएँ। खास गरेर मैले अगाडिदेखि यहाँ चाहिँ मैले निकै नजिकबाट देख्दै आएको, सुन्दै आएको कविमा चाहिँ जस्तो अमृता बहिनी हुनुहुन्छ, नवीन भाइ, त्यस्तै गणेश सरवनजी, अनि रमेश चन्द्र भाइ, अनि राधिका कल्पितजी, त्यसै गरी सिजन नयन र रोशन परियार, उहाँहरूलाई चाहिँ मैले अलिक अगाडिदेखि नै सुन्दै आएको र म बडो परिचित पनि छु। अरू नयाँ नामहरू पनि सुन्नु पाएँ, तर नयाँ कविहरूले पनि निकै राम्रो, जस्तो अन्सु बहिनीदेखि सुरु भएर मतलब पछि स्मृति बहिनीसम्मका कविहरूले राम्रो कविताहरू चाहिँ सुनाउनु भयो। मलाई बडो आनन्द लाग्यो। कविता आज पनि जीवन्त छ भन्ने कुराको प्रमाण हो यो। त मैले यहाँ अघि सिजन भाइले अस्ति त्यो साधनाको कुरा उठाउनु भएको, सायद उहाँले नै हो। उहाँले चाहिँ त्यो एउटा मानिसहरूलाई एउटा अभियान नै जस्तो एउटा विचार चाहिँ मतलब के प्रक्षेपण गर्नुभएको थियो भने अहिले चाहिँ मान्छे दुःख गर्दैनन्, साधना गर्दैनन्, साधना चाहिँ बिर्सनुहुन्न भन्ने ढङ्ग हो। त्यो म चाहिँ स्वीकार्छु। त्यो चाहिँ हामी डिस्टर्बेन्स भएका हौँला, हामी अलि ज्यादा इन्टरेक्टिभ भएको होला समाजसँग इन्टरेक्सन हुनुपर्छ। तर त्यति होइन कि हामीले अब राजेश हमाल स्टाइलले होइन एकदम गर्जन मिल्दैन। कविहरू भनेको चाहिँ अलिकति हिबरनेसनमा बस्ने, अलिकति त्यो के भन्छ, अलिकति अन्डरग्राउन्डमा जाने, लुकेर बस्ने, त्यहाँभित्र सुन्दर कुराहरू सिर्जना गर्ने र बेला बेलामा उदाउने सूर्य या उदाउने चन्द्रमा जस्तो हो। लगातार चाहिँ मतलब एकदम स्क्रिनमा गएर राजेश हमाल स्टाइलको लाइफस्टाइल कविले खोज्यो भने उसले चाहिँ सिर्जना चाहिँ गर्दैन। त्यस भएको हुनाले लुकेर सिर्जना गर्ने र बेला बेलामा उदाउने सूर्य कवि सङ्गीतकार भनेको त्यस्तो हो। मैले राम्रा कविताहरू सुन्नु पाएँ। मैले यो जानुभन्दा अघि आजको कार्यक्रमको यो जुन बनावट छ, स्ट्रक्चर छ, त्यो मलाई एकदम मन पर्यो। र मैले अन्तमा भन्न खोजेको कुरा चाहिँ एक दुईवटा कुरा बाँकी छन्। जस्तै कहिलेकाहीँ कस्तो कुरा आउँछ भने मेरै बारेमा पनि आलोचना हुन्छ, खास गरेर यङ पोइटहरूले चाहिँ दाइहरूले वास्ता नगरेको होइन मतलब भन्ने कुरा हुन्छ। वास्ता गर्छौँ, हामीले हेरिराखेको हुन्छ। तपाईँको आज एउटा रचना यहाँले लेख्नुभयो भने हामी त्यो रचनालाई बडो ध्यान दिएर सुनिरहेका हुन्छौँ। हामीले त्यसलाई पछि फलो गरिरहेको हुन्छौँ। तपाईँको रचनाले हामीलाई चाहिँ आकर्षण गर्यो भने तपाईँलाई हामी एकदम फलो गरिरहेछौँ। तर प्राय कविहरूमा के समस्या हुन्छ भने त्यही साधनाको कमी भने जस्तो तपाईँको एउटा रचना चाहिँ एकदम राम्रो भन्यो, म आफै त्यो किसिमको दुर्घटनामा परेको छु। ल तपाईँको रचना राम्रो भन्यो अनि 11वटा चाहिँ नराम्रो लेखेर हैरान बनाइदिन्छ। अब त्यस्तो चाहिँ हुनु भएन। नराम्रो छ, नराम्रो पनि हुनसक्छ अभ्यास गर्दाखेरि, तर त्यसलाई चाहिँ लुकाउनु पनि सक्नु पर्यो। मन आफैले भनिदिइहाल्छ, एउटा कविको मन आफैले भनिदिइहाल्छ कि के अरे यो कविता भयो कि भएन। अब अघि अमृता स्मृति बहिनीले दाइको अनुभव यो
प्रेरणा आदिको कुरा भन्नुभएको। मैले त्यो लामो त अब आज समय छैन होला, तर मलाई कस्तो लाग्छ भने हामी ज्यादा जजमेन्टल हुन चाहिँ पर्दैन, तर कस्तो भने आफ्नो कविता जजमेन्ट गर्न चाहिँ देवकोटा पढ्ने, काइला पढ्ने, मन कोइराला पढ्ने, भुपी पढ्ने, रिमाल पढ्ने, अहिलेको श्रवण मुकारुङ, विप्लव ढकालहरू, स्वप्न स्मृतिहरू, मतलब यिनीहरू पढ्दै जाने, उनीहरूलाई पढ्दै गएपछि थाहा भइहाल्छ नि कि मतलब मेरो कविता भयो या भएन। त्यो त्यो एउटा त्यो त्यो स्ट्याटसमा चाहिँ आफूलाई राख्न सकिन्छ। त्यो लगातार त्यो सङ्गत गर्नु पनि जरुरी छ। कृष्णभूषण बल, वासु शशी जस्तो कविहरू हुनुहुन्छ, उहाँहरूको कविताहरू पढिराख्यो भने मतलब त्यो एउटा लेभल निर्धारण गर्छ। तर कविताको लेभल भनेको चाहिँ मलाई कस्तो लाग्छ भने कविता के हुन्छ के हुँदैन भन्नुको मतलब कस्तो भने मान्छेले भन्छ नि यो चाहिँ गाउँ स्तरको कविता, यो चाहिँ राष्ट्रिय स्तरको कविता, यो विश्व स्तर, त्यस्तो केही हुँदैन। कि कविता हुन्छ कि हुँदैन। कविता हुन्छ भने एउटा कविता नेपालमा या इटहरीमा या विराटनगरमा या पोखरामा या धादिङमा या काठमाडौँ एउटा कविता राम्रो लेखिएको छ भने त्यो राम्रो कविताले दार्जिलिङमा पनि प्रभावित गर्छ मान्छेलाई, दिल्लीमा पनि प्रभावित गर्छ, टोकियो पनि प्रभावित गर्छ, मस्को पनि प्रभावित गर्छ, लन्डनमा पनि प्रभावित गर्छ र न्युयोर्क पनि प्रभावित गर्छ। त्यस भएको हुनाले त्यो विश्व स्तरको गर्छ। अब कवितै बनेन भने त्यो कहीँ बन्दै बनेन, त्यो गाउँ स्तरको पनि भएन, त्यो घरको स्तरको पनि भएन, त्यो एउटा खेल मात्रै भयो, त्यो एउटा गम्भीर रचना भयो। यति कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। र कविहरूले चाहिँ ज्यादै मतलब यो के अरे प्रतिक्रिया या एकदम चाँडो चाँडो आइदियोस् भनेर चाहिँ आश गर्नु हुँदैन। मैले खास गरी अमर गुरुङ दाईसँग एक दुई पटक सङ्गत गर्ने मौका पाएको थिएँ र अमर गुरुङ दाई चाहिँ सङ्गीतको मास्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो चेलाहरूलाई, अहिले उहाँको चेला चेलीहरू चाहिँ मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय मुख्यका नाम छन्, तर यति कठोर ढङ्गले निर्णय दिने, उहाँले त राम्रो भन्न त उहाँको मुखबाट त कति गाह्रो सङ्गीतको मास्टरहरूले त्यसरी कजियाएको हुन्छ आउने आर्टिस्टहरूलाई, तर शिल्प पनि दिइराखेका हुन्छन्, यो पुगेन भनिराखेका हुन्छन्, त्यसमा यो थप भनिराखेका हुन्छन्। यसरी चाहिँ उसको चाहिँ यस्तो उन्नति गर्दै गएको हुन्छ। कवितामा पनि कविताको मास्टरहरूले हर बखत लौ गजब आहा मात्रै भनिदिनाले त्यसले चाहिँ भोलि गएर कविमा फ्रस्ट्रेसन आउँछ। त्यही भएर त्यो आवश्यक छैन। र अन्तमा यो जहिले पनि अब हामी चाहिँ कस्तो भने अलिकति लाउड कविता अर्थात् मतलब बोल्ड कविताको आवाज लिएर यहाँ रामगोपाल आशुतोष पनि सुनिरहनु भएको छ के अरे, मैले यहाँ अहिले देख्नु पाइनँ। त हामी चाहिँ मतलब बोल्ड कविता या बोल्ड भोइस मात्रै लिएर चाहिँ मतलब अगाडि आउनुपर्छ भन्ने छैन। जस्तो खेलको आफैमा एउटा सौन्दर्य हुन्छ कि जस्तो गोलै मात्रै लोइले हानेको कि हामी त्यो इन्जोय गर्छौँ र हामी चाहिँ मतलब वरिपरि जब अडियन्समा बस्छौँ, खेलाडीहरू लियोनल मेसीहरूले रोनाल्डोहरूले जब खेल्न थाल्छन्, हामी त्यो जुन खेलको म्याजिक हुन्छ, जुन जादु हुन्छ, हामी त त्यो दर्शन गर्न चाहन्छौँ नि। लगातार गएर गोलै मात्रै हानिरहेको, गोल हानेको भन्दा पनि गोल हान्नुको नजिक नजिक पुगेको अवस्था हुन्छ, त्यो ज्यादा एक्साइटिङ हुन्छ। त्यो रचनामा पनि कलामा पनि नजिक नजिक पुगेको त्यो एउटा चाहिँ मतलब अनसर्टेनिटी अफ एक्सप्रेसन, त्यो नजिक नजिक पुगेको, पुग्दै नपुगेको पनि होइन, गोलको नजिक पुगेको, तर चाहिँ मतलब मान्छेले चाहिँ अब गोल हुनु अगाडिको जुन अवस्था हुन्छ त्यो चाहिँ थुप्रो एक्साइटिङ अवस्था हो। त्यो अवस्थामा कलाले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएर हुनाले ड्याङ ड्याङ कुनै कुरा भनिहाल्नु जरुरत छैन, एउटा इमेजमा बसेर खेल्न सकिन्छ। ज्यादै पाठकलाई अविश्वास पनि गर्नु भएन, सरल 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 मात्रै भन्नु भएन। कहिले कठिन पनि हुन्छ, कहिलेकाहीँ सरल पनि, नेचर हो नि रचनाको, कहिलेकाहीँ सरल भएर आउँछ, कहिलेकाहीँ कठिन भएर आउँछ, त्यो एउटा नेचर हो नि। अब सरल भनेर हाम्रो भुपी शेरचन पनि कति महान कवि हुनुहुन्छ, अब कठिन भनेर टिएस इलियट पनि कति महान कवि हुनुहुन्छ। त्यस भएको हुनाले त्यो चाहिँ मापदण्ड होइन, त्यो त एउटा रचना आउने एउटा नेचर हो। कहिले सरल रूप लिएर आउँछ, कहिले एउटा कठिन रूप लिएर आउँछ। कुनै पनि कलाकृति कहिले सरल फर्ममा देखिन्छ, कहिले कम्प्लिकेटेड फर्ममा देखिन्छ, त्यो स्वाभाविक हो। र जाँदा जाँदै अन्तमा म एउटा अघि सिजन 9ले एउटा कविता सुनाउनु भयो पश्चिमतिरको, जस्तो त्यो ज्ञानलाई चाहिँ मतलब त्यसरी जस्तो आफै पुगेर उहाँले अनुभव गरेर अनि त्यसलाई लेख्नु, त्यो ज्ञान लेखेको होइन, त्यो चाहिँ उहाँको त्यहाँ गएर त्यो जुन अवस्था उहाँले हिस्ट्री हेर्नुभयो, त्यो ठाउँलाई अध्ययन गर्नुभयो, त्यो जुन अनुभूति छ त्यो अनुभूति बलियो भएर आएर उहाँले हामी माझ ल्याउनु, त्यो चाहिँ एकदम सुन्दर कुरा हो। किनभने त्यो चाहिँ एउटा नयाँ इन्फर्मेसन हो कि संसारको लागि। त्यस भएको हुनाले ती कुराहरू एकदमै राम्रा कुराहरू हुन्। र एउटा राइटरको काम भनेको क्रिएटिङ एडभेन्चर फर अदर्स। एउटा लेखक चाहिँ इन्टरटेनर पनि हो कि भनेको
मतलब एउटा कविले एउटा गीतकारले लेखेको कुराले अरूलाई एन्टरटेन गर्दैन भने त्यो एन्टरटेन भनेर जोकरै भनेको होइन, हि इज अ सिरियस एन्टरटेनर, तर एन्टरटेनर पनि हो। र त्यो एन्टरटेनमेन्टमा उसले के गर्छ भने जस्तो अघि यहाँ सुभद्रा ढकालको एउटा प्रेम कविता हामीले सुन्यौँ, र त्यो सिरानीमा आँसुले तिम्रो लागि चिठी लेखिरहन्छु भनेर लेख्नुभयो भने त्यो वाक्य होइन, आँसुले सिरानीमा लेखेको चिठीको एउटा मेटाफोर आयो नि। त त्यो चाहिँ कस्तो भने हरेक प्रेम गर्ने मान्छेले चाहिँ मतलब त्यो खालको अभिव्यक्ति चाहन्छ, त्यो एउटा एडभेन्चर हो। कहिलेकाहीँ चाहिँ बडो रहस्यमय सिनहरू क्रिएट गरेको त्यो एउटा एडभेन्चर हो। अघि नवीनले चाहिँ मतलब त्यो के अरे एउटा लकडाउनको अवस्थामा चाहिँ होइन मतलब हामीलाई झन् गहिरो अवस्थामा पुर्याइदिनु नवीन प्यासी भाइले, त त्यो एउटा अर्को एडभेन्चर हो। रमेश चन्द्रको चाहिँ त्यो बतासको अब्जर्भेसन त्यो एउटा अर्को एडभेन्चर। यसरी अघि रोशन भाइको चाहिँ सुनियो त्यो के अरे आँसु पनि मतलब यसरी रोस् कि आँसु नै प्राउड होस् भने त्यो एउटा एडभेन्चर हो। त्यो एउटा एडभेन्चर क्रिएट गर्नुपर्छ, त्यो एउटा नयाँ सिन नयाँ एडभेन्चरमा पाठकलाई पुर्याएर अनि हामीले एन्टरटेन गर्ने हो काम च्यालेन्जिङ छ। र अहिलेको कविहरूलाई आजको कविहरूलाई म बधाई भन्न चाहन्छु। यहाँहरूलाई सुनेर मैले एकदमै आह्लादित फिल गरेँ, एनलाइटन्ड मानिसहरूको उपस्थिति रह्यो। यहाँहरूलाई फेरि फेरि पनि सुन्न पाऊँ, तर यहाँहरूले पर्खेर ज्यादै दुःख गरेर सिर्जना गरेको रचना म पछिसम्म सुनिरहन चाहन्छु। यहाँहरूले राम्रो राम्रो कविता लेख्नु पर्ने हामीले लेख्नै पर्दैन नि, हामी त आनन्दित भइहाल्यो नि। हामी त चुप लागेर बस्दा हुन्छ श्रवणजीले होइन, रमेश छेत्रीले, हामीले किन लेख्नु पर्यो? हामी यहाँहरूले एकदम राम्रो रचना लेख्नु भने हामी ताली बजाएर सुन्दर पढेर त्यो इन्जोय गर्न पाऊँ, हाम्रो लागि पनि एडभेन्चर क्रिएट गरिदिनु होला। यहाँहरूलाई बधाई छ, शुभकामना छ। र छविया नित्यजी र राम अविकासजीलाई आजको कार्यक्रममा इन्भाइट गरिदिनु भयो। यहाँहरूलाई नमस्कार, थ्याङ्क यू सर। दाइ अनि जाँदा जाँदै दाइको एउटा कविता। ए साँच्ची मैले त नसुनाएको भने हुन्थ्यो होला। मैले एउटा यहाँले पढ्नु भएकै छ तर मेरो भोइसमा सुनाउँछु। घरको आँधी शीर्षकको। घरको आँधी बुझिहाल्नुहुन्छ? घरको आँधी। उनी रिसाउँदा घरभित्र एउटा आँधी बस्छ, झ्याल ढोका थाल र रिकापीहरू मस्तिष्क चर्कने गरी बज्छन्। सारीको सबको उनको पटुकीभित्र खाँदिन्छ, चुल्ठो फुक्छ असरल तुफान उठ्दाको कालो बादल जस्तो। हठात गति बढ्छ हिँडाइमा उनको, क्रोध उनको अनुहारमा गुराँसको खेती गरेर बस्छ। घामका किरणहरू घरका भित्ताहरूमा ओइलाएर झर्छन्, आँखाबाट मोती झारिरहेका कलिला नानीहरू दोस्रो काखतिर बसाइ सर्छन्। मेरो छातीमै मुख लुकाएर बसेका नानीहरू बोकेर कहिले त म पनि आमा हुन्छु। केही बेर अँगेनामा चिसो उग्राएर बस्छ, केही बेर पूजा कोठामा लयहीन घन्टी बज्छ। समय एकछिन घरभित्र विप्लव उफारेर मजा लिन्छ, तर एकैछिन हो आँधी घर हल्लाएर गइसकेको हुन्छ। हेर्नु अझै उनको अधरबाट जुन खसेको हुँदैन। थ्याङ्क यू सो मच। सुन्दर दाइ, आज दाइका कवितामाथिका सुन्दर विचार सुन्न पाइयो। यो अवसर दाइले दिनुभएकोमा हामी एकदम आभारी छौँ। आगामी अङ्कहरूमा पनि हामी दाइका कुराहरू सुन्न पाउनेछौँ भन्ने आशा, अपेक्षा र विश्वास पनि गरेका छौँ।